जिडीमा जाँदाखेरि मेरो माथिपट्टि लाउने मेरो लुगा चाहिँ म कस्तो खालको लुगा लगाएर लाने होला हैन जाने होला भने तपाईँ बाटोबाट तयारी भएर आउनुभयो, घरबाट तयारी भएर आउनुभयो, अनि तपाईँ त्यहाँनिरबाट आउनु हुँदाखेरि तपाईँ चाहिँ दूत भएर आउनुभएको छ, राजदूत। अब हामी शिविरको कुरालाई यहाँनिर हेरौँ, मैले ब्यारेक भने, तपाईँ ब्यारेकभित्र आउँदै गर्दाखेरि तपाईँ लुगा आफ्नो तयारी सायद तपाईँ आउनुभएको छ, तपाईँले त्यो तयारी साथ यहाँ आउनु हुँदाखेरि तपाईँ राजदूत भएर के गर्नुभएको छ, आउनुभएको छ। प्रियहरू, राजदूतको अर्थ के हो त, दूतको अर्थ के हो त भन्दाखेरि तपाईँको शिविरमा आउँदै गर्दाखेरि हामी चाहिँ सेनाहरू आएका छौँ र सेनालाई पहिलाको जमानामा अर्को ठाउँमा चाहिँ खबर पुर्याउन पठाउनु पर्यो भनेदेखि त्यतिखेर चाहिँ सेनाको निकै चढाक मान्छेहरूलाई चाहिँ त्यो खबर पुर्याउनलाई पठाइन्थ्यो, अनि त्यो खबर पुर्याउन पठाउँदाखेरि बाटोमा अप्ठ्यारो पर्छ कि भन्ने विषयलाई लिएर उसको सुरक्षाको सबै कवचहरू चाहिँ लगाएर भनौँ न भित्रपट्टि एकदम तयारी कवच लगाएर भन्दाखेरि उसले चाहिँ भनौँ न ड्रेस लगाएर त होइन, तर कस्तो त भन्दाखेरि सुरक्षाको सबै तरिका मिलाएर चाहिँ उनीहरू चाहिँ जाने गर्थे। अब अहिले पनि तपाईँलाई अङ्ग्रेजीमा अब अलिकति यसलाई चाहिँ हामी अलिकति साहित्यिक कुरामा जाउँ, अङ्ग्रेजीमा राजदूतलाई एम्बेसेडर भन्छ, अनि एम्बेसेडर मात्रै भनिँदैन, यसलाई इन्भोय पनि भन्छ, दुईवटा। अनि हामी नेपालीहरूले राजदूतलाई अर्को दूत मात्रै पनि भन्न सक्छौँ। अनि दूतको अर्थ के हो त, राजदूतको अर्थ के हो त भन्दाखेरि एउटा देशबाट अर्को देशको लागि, एउटा देशबाट अर्को देशको लागि सम्बन्ध कायम गर्नको लागि है, सम्बन्ध कायम गर्नको लागि चाहिँ पठाइएको व्यक्तिलाई चाहिँ के भन्छ त, राजदूत भनिन्छ। त्योहरू र संसारमा हेर्ने भनेदेखि नेपालको राजदूत युरोपतिर होला, अमेरिकामा होला, अस्ट्रेलियामा होला, र नेपालको राजदूत इन्डियामा छ, इन्डियाको राजदूतहरू पनि के छ त नेपालमा छ। तर हामी कसको राजदूत हो त है, यहाँनिर हेरौँ राजदूत भन्नाले अब अलिकति हामी हेरौँ अङ्ग्रेजीमा यसलाई एम्बेसेडर वा इन्भोय भनिन्छ, र यो मध्यकालीन अङ्ग्रेजी शब्द एम्बेसेडरबाट लिएको, एङ्ग्लो फ्रेन्चमा चाहिँ यसलाई एम्बेसेडर भनिन्छ र जर्मनी भाषामा अम्बाहर भनिन्छ, जसको अर्थ हो सेवा। वास्तवमा यहाँनिर एउटा के छ भने एम्बाहर भन्ने जुन शब्द छ यसको अर्थ चाहिँ के हो त भन्दाखेरि सेवा। अनि हामी चाहिँ यस्तो खालको दूत हो कि हामी सेवा गर्ने दूतहरू, हामी चाहिँ सेवा गर्ने दूतहरू है। यो शब्दको पहिलो प्रयोग चाहिँ 14औं शताब्दीमा भएको थियो। यो शब्द पहिलोचोटि एम्बेसेडर भन्ने शब्द चाहिँ ईसा पश्चातको BC के अरे एनाडोमिनी कतिमा त हुँदा 14औं शताब्दीमा चाहिँ भएको हामी यहाँनिर हेर्न सक्छौँ। अनि राजदूत हामी सेवा गर्ने राजदूत हो। हामीले सबैजनाले भनौँ अब हामी चाहिँ कसको राजदूत हौँ त, हामी परमेश्वरको राज्यबाट खटिआएको के हौँ, राजदूत। यो सबैभन्दा ठुलो जिम्मेवारी परमेश्वरको राज्यबाट खटिआएको व्यक्ति र यो संसारसँग सम्बन्ध राखेर संसारबाट हाम्रा मानिसहरूलाई सुरक्षा दिने है देखि लिएर परमेश्वरको काम यो संसारमा गर्न आएका राजदूतहरू। आमेन। ल भन्नुहोस् सबैले, म परमेश्वरको दूत हुँ। हेर्नुहोस् त, हामी चाहिँ परमेश्वरको को हौँ त, दूत हौँ। अब राजदूत बनाउनको उद्देश्य के हो त हामी यहाँनिर हेर्न सक्छौँ। यहाँ राजदूत को हो भन्ने विषयमा अरू पनि आइराखेको छ हैन। राजदूत एउटा आधिकारिक दूत हो, विशेष गरी एक उच्च पदस्थ कूटनीतिज्ञ जसले राज्यको प्रतिनिधित्व गर्दछ र सामान्यतया अर्को सार्वभौम राज्य वा अन्तर्राष्ट्रिय सङ्गठनलाई निवासीको रूपमा मान्यता दिइन्छ। यसको अर्थ हामी परमेश्वर हाम्रो महाराजाको दूत वा सेवक हौँ। अहिले मैले भने राजदूतको अर्थ सेवक पनि हो। त्यसैले हाम्रो महाराजा चाहिँ को हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, प्रभु येशू हुनुहुन्छ र हामी चाहिँ सेवकहरू हौँ।
आमेन। हामी भित्रपट्टि परमेश्वरलाई सेवा गर्ने चाहिँ ठुलो आगो हुनुपर्छ। त्यो आगो चाहिँ पवित्र आत्मा हो। अनि पवित्र आत्माले हामीलाई सञ्चालन गर्नु भनेदेखिलाई मात्रै एउटा दूतले असल सेवा गर्न सक्छ। अब राजदूत खटाउनको उद्देश्य के हो त हामी सरस्वती हेर्नेछौँ। राजदूत अघि मैले तपाईँलाई भने हामी राजदूत भनिकन संसारमा किन आयो त भन्दाखेरि अथवा परमेश्वरले हामीलाई छान्नुभयो भनेदेखिलाई हामीलाई थाहा छ परमेश्वरको छोराछोरी हौँ भन्छौँ हामी। अनि कति 28 को 19 तिर तल हेऱ्यो भनेदेखिलाई उहाँले हामीलाई चेला भन्नुभएको छ प्रभु येशूले। र आज भर्खर हामीले हेऱ्यो भनेदेखिलाई हामी राजदूत हौँ र राजदूत भएर हामी किन आयौँ भन्दाखेरि जम्मा 3वटा उद्देश्यहरू छन् यहाँनिर हामीसँग। पहिलो उद्देश्य हो आफ्नो देशको नागरिकको सुरक्षा। हामीले हाम्रो नागरिकहरू भनेको त को त भन्दाखेरि हाम्रो विश्वासी जनहरू, हाम्रो ख्रिस्टमा भएका प्रियजनहरू चाहिँ हाम्रो के हो त भन्दाखेरि हाम्रो चाहिँ नागरिकहरू, स्वर्गको नागरिक। हामी सबैजना स्वर्गको नागरिक। आमेन हो। त्यसैले हामी एक जनाको गाउँमा हामी मात्रै यहाँ छौँ, हामी शिविरमा क्याम्पमा छौँ, ब्यारेकमा छौँ, तर हाम्रा मान्छेहरू अहिले गाउँमा छन्, हाम्रा मण्डलीहरूमा छन्, हाम्रो ठाउँमा छन्। अनि उनीहरूको सुरक्षाको लागि हामीलाई परमेश्वरले खटाउनु भएको। आज तपाईँले एउटा जिम्मेवारी महसुस गरेर जानुपर्छ। परमेश्वरले मलाई राजदूत बनाउनु भएको छ। त्यो राजदूत शिविरमा तपाईँहरू सबैजना राजदूत हुनुहुन्छ प्रियहरू। र उहाँको राज्यमा पहिलो तपाईँहरूको कारण भनेको, उहाँको उद्देश्य भनेको चाहिँ अथवा राजदूत हुनको उद्देश्य भनेको चाहिँ के हो त भने आफ्नो देशको नागरिकको सुरक्षा गर्नु हो। र अर्को चाहिँ समृद्धिको लागि सहयोग गर्ने हो। हामीले संसारमा हेऱ्यो भन्दाखेरि एउटाले अर्कोलाई खुट्टा तान्छ, तपाईँले हेर्नु भएको छ। एउटाको कुरा अर्कोले काट्छ, एउटाले जित्नको लागि अर्कोलाई लडाउनै पर्छ, अनि आफूमाथि उठ्नको लागि अर्कोलाई ढाल्नै पर्छ भन्ने छ। तर हामीलाई परमेश्वरले संसारमा हामी विश्वासीहरूको लागि मात्र होइन, संसारकै लागि ज्योति बन्नको लागि उहाँले येशूलाई रिफ्लेक्ट गर्नको लागि उहाँले हामीलाई छान्नु भएको छ। त्यसै गर्दाखेरि समृद्धि भनेको के हो त भन्दाखेरि परमेश्वरमा भएको त्यो अलौकिक आशिष, स्वर्गीय आशिष हामीलाई बाँड्नको लागि उहाँले पठाउनु भएको। आज बिहान मात्रै रेभरेन्ड पास्टरले बताउँदै हुनुहुन्थ्यो, हामी आफू पनि सक्षम हुनुपर्छ, हामीमा पनि आशिष टन्न हुनुपर्छ। अनि त्यो आशिष हामीले के गर्नुपर्छ? बाँड्नुपर्छ। अनि अहिले भर्खर हेर्नु भन्दाखेरि हामीलाई परमेश्वरले रोटी बाँड्नको लागि खटाउनु भएको छ। आमेन। परमेश्वरको रोटी बाँड्नको लागि, परमेश्वरको वचन बाँड्नको लागि मात्रै होइन, हामीलाई सेवा गर्नको लागि पनि उहाँले खटाउनु भएको छ। घरमा कसैले तपाईँले हेर्नु भएको छ सामरी, असल सामरीको कथा तपाईँले हेर्नु भएको छ। अनि हामीलाई अरूको सेवा गर्नको लागि, बिरामीहरूको सेवा गर्नको लागि, होइन, कमजोरहरूको सेवा गर्नको लागि, गरिबहरूको सेवा गर्नको लागि, साथीभाइको सेवा गर्नको लागि, छिमेकीको सेवा गर्नको लागि हामीलाई उहाँले बोलाउनु भएको छ प्रियहरू। त्यसैले हाम्रो काम भनेको अर्को के हो त भने बिकम वाट सोर्स अफ वाट ब्लेसिङ्स। हामीलाई चाहिँ आशिषको स्रोत बनाउनको लागि उहाँले खटाउनु भएको। आज तपाईँहरू आफूलाई छान्नुहोस्, भित्रपट्टि मनन गर्नुहोस्, हामी के परमेश्वरको आशिषको स्रोत भइराखेका छौँ त प्रियहरू। र अर्को कुरा चाहिँ संसारमा हुन त बाइबलमा मत्तीको पुस्तकमा तपाईँले हेर्नुभयो भनेदेखिलाई प्रभुको विषयमा लेखेको छ, म संसारमा तिमीलाई शान्ति स्थापना गर्नको लागि आएको भन्ने नठान भने एक ठाउँमा भन्नुभएको छ। अनि भन्ने हो भन्दाखेरि हामी संसारमा हुँदाखेरि हामीमा यस्तो खालको शान्ति छ, मान्छेले खेल गर्दाखेरि, मान्छेले हामीलाई थुक्दाखेरि, मान्छेले हामीलाई गाली गर्दाखेरि, मान्छेले हामीलाई मार्न खोज्दाखेरि पनि हामी भित्र यो खालको परमेश्वरको त्यो असीम शान्ति हामी भित्र छ। अनि त्यो शान्ति हामीले जुनसुकै अवस्थामा अरूलाई बाँड्नको लागि उहाँले हामीलाई के गर्नुभएको छ? स्वर्गबाट हामीलाई उहाँले हामीलाई नियुक्त गर्नुभएको छ, हामीलाई राजदूत बनाउनु भएको छ शान्ति स्थापना गर्नको लागि। र यो संसारको एउटा मध्यस्थको काम गर्नको लागि प्रभुले हामीलाई खटाउनु भएको छ। अब प्रिन्टमा अलिकति मिस्टेकहरू छ, मिलाएर पढ्नु होला तपाईँले। यहाँनिर हामीसँग छ राजदूतको योग्यता चाहिँ के चाहिन्छ त? हामीसँग राजदूत हुनको लागि योग्यता के चाहिन्छ तपाईँले आफैले पढ्न सक्नुहुन्छ। यहाँनिर प्रियहरू मैले थोरै मात्रै भनेको पनि तपाईँले बुझ्नुहुन्छ।
हाम्रो योग्यतामा सबैभन्दा पहिलो कुरा चाहिँ विश्वास योग्यता हुनुपर्छ। ट्रस्टवर्दी भन्छ। यो चाहिँ कस्तो हुनुपर्छ? ट्रस्टवर्दी। हामी परमेश्वरसँग हामी विश्वास योग्य हुनुपर्छ। प्रियहरू, हाम्रो जीवन जीवाई प्रभुसँग छ कि छैन? हिजो मात्रै डाकको बोर्डसँग जोडिने विषयमा गुरुबाले वचन प्रचार गर्दै हुनुहुन्थ्यो। बोर्डसँग जोडिएको हाँगाले मात्रै फल के गर्दछ? फलाउँदछ। अनि परमेश्वरसँगको सम्बन्ध हाम्रो कस्तो छ? कतिको विश्वास योग्य छ? उहाँले हामीलाई कतिको विश्वास गरिराख्नु भएको छ? हैन, हाम्रो जीवन जीवाइले परमेश्वरमा कतिको आशिषको काम भइराखेको छ, त्यो कुरा हो। र हामी यदि परमेश्वरसँग विश्वास योग्य भयौँ भनेदेखिलाई हामीलाई जिम्मा दिएको मानिसहरूको बिचमा पनि हामी विश्वास योग्य बन्न सक्दैनौँ। आदरणीय जवान भाइ बहिनीहरू, तपाईहरू भविष्यको पास्टरहरू हुनुहुन्छ, पास्टरनी आमाहरू हुनुहुन्छ। तपाईहरूको काँधमा केही वर्ष पछाडि जिम्मेवारीहरू थपिन्छ। तपाईँलाई मैले अनुरोध गरेँ, यहाँ गुरु बस्नु भएको छ, यहाँ पावल किमिरे छ, हाम्रो पास्टर बुवा हुनुहुन्छ, यहाँको रेभरेन्ड पास्टर बुवाहरू हुनुहुन्छ। उहाँहरूलाई तपाईँहरू जत्रै म पनि जवानमै थिएँ त्यतिखेर, लगभग अलिकति उमेरले हेर्ने 6-7 वर्षको मात्रै कान्छो होला उहाँहरू। अनि उहाँहरूलाई दोहोऱ्याउँदै गर्दाखेरि अनि उहाँहरू चाहिँ तपाईँहरू जस्तै सानो हुनुहुन्थ्यो, तपाईँहरू जस्तै सानो हुनुहुन्थ्यो। अनि उहाँ सँगसँगै मसँग हुन्थ्यो। अनि घरेलु सङ्गतिहरूमा यो सायद यो घर गाउँ नडुलेको काहीँ पनि छैन। अनि त्यतिखेर उहाँहरूमा एक खालको जोस थियो। अनि त्यो जोस मात्रै होइन, हामीले ट्रस्ट गर्न लागेको थियो। भाइ तपाईँ जानुहोस् र त्यो फलानु ठाउँमा सङ्गति गरेर फर्किनुहोस् भन्दाखेरि उहाँहरूमा त्यतिखेर वचन बाँड्नलाई चाहिँ मलाई दिनुहोस्। आज मेरी बहिनी यहाँ हुनुहुन्छ कि हुनुहुन्न, उहाँ सायद पास्टर हुनुहुन्छ यहाँको। अनि उहाँलाई पनि मैले पढाउँदै थिएँ, उहाँहरू सबै विद्यार्थी। अनि त्यतिखेर चाहिँ अनि बहिनी हिजो बेलुका पनि हाम्रो कुरा गर्नुभयो। अनि प्रार्थना चाहिँ मलाई प्रार्थनाको विषय चाहिँ मलाई है उहाँ पहिला भन्नुहुन्थ्यो। आज तपाईँ हामीमा हाम्रो पास्टर बुवा पास्टर आमाले कतिको विश्वास गर्न लागेको हुन्छ? तपाईँलाई प्रार्थनाको योद्धा वचन खुवाउने एकजना सेवक यति मात्र होइन, परमेश्वरको राज्यमा थुप्रै खालको सेवाहरू छ। अनि त्यो यो सेवा चाहिँ मेरो भाइलाई, यो जवानलाई दिउँ, यो जवान बहिनीलाई दिउँ भन्दाखेरि तपाईँहरू कतिको विश्वास योग्य हुनुहुन्छ? परमेश्वरबाटको विश्वास योग्यता एकत्र। अनि मण्डलीको पास्टर अगुवा बुवाहरूले दिने जिम्माको विषयमा तपाईँहरू कतिको विश्वास योग्य हुनुहुन्छ? यो विश्वास योग्यताको कुरा छ। र अर्को कुरा छ मध्यस्थकता। हामीलाई परमेश्वरले मिलाप, तपाईँलाई थाहा छ, तपाईँले कतिजनाले बुझ्नुहुन्छ, रोमीको पुस्तकलाई मिलापको पुस्तक पनि भनिन्छ। तपाईँले लेखेर लानु होला, त्यसमा सबै मिलापको कुरा लेखिएको छ। त्यो मिलाप कसको विषयमा हो त भनेदेखि परमेश्वर र मानिस जातिको बीचको मिलाप है। अनि त्यो मिलाप परमेश्वरको जातिदेखि र जातिको बीचको मिलाप, त्यो परमेश्वरको मिलाप श्रीमान र श्रीमतीको बीचको मिलाप, त्यो मिलाप छोरा र छोरी, छोरा बाउ आमा छोरी अनि सम्बन्धको त्यो मिलापको विषयमा छ त्यो रोमीको पुस्तकमा। भने अब हामीले बुझ्नुपर्ने कुरा हुन्छ कि हामीलाई परमेश्वरले मिलापको लागि पठाउनु भएको छ। कहीँनिर झगडा परिराखेको छ, कहीँनिर खटपट परिराखेको छ भनेदेखि हामीले त्यो ठाउँमा मिलाउनको लागि उहाँले सहस्पर्ताको लागि मध्यस्थकर्ता हुनको लागि उहाँले हामीलाई पठाउनु भएको छ। त्यसो हुँदाखेरि आज हाम्रो बिचमा हाम्रो साथीभाइसँगको सङ्गति कस्तो छ? हाम्रो बाउ आमासँग हाम्रो सम्बन्ध कस्तो छ? हामी कतिको नम्र छौँ भनिन्छ। हिजो पनि मैले त्यहाँ सुन्दै थिएँ, गुरुबाले प्रचार गर्दै हुनुहुन्थ्यो, आफूभन्दा ठुलोलाई आदर नगर्नेले आशिष पाउँदैन। आमेन। गुरुबाहरूलाई, आमा बुवालाई, आफूभन्दा ठुला मानिसहरूलाई चाहिँ हामीले आदर गर्न, इज्जत गर्न सिक्नुपर्छ। अनि त्यो परमेश्वरलाई आदर गर्यो भने हामीलाई आशिष दिनुहुन्छ। त्यसरी नै आफूभन्दा ठुलोहरूलाई, दाइ दिदीहरूलाई आदर गर्ने पनि हामीले सिक्नुपर्ने हुन्छ। अनि यो चाहिँ कतिखेर सम्भव छ भन्दाखेरि हामी असल मध्यस्थकर्ता भएको अवस्थामा सम्भव छ। अब अर्को कुरा छ सञ्चार, यसलाई चाहिँ कम्युनिकेसन भन्छ। प्रियहरू जवान भाइ बहिनीहरू, हामीले हाम्रो मनभित्रको कुरालाई हामीले मनभित्र राख्नु हुँदैन। यो जवानी अवस्था, तपाईको अवस्था भनेको चाहिँ यसलाई चाहिँ साइकोलोजीमा पनि हामीले ब्याचलर डिग्रीतिर पढ्दाखेरि तपाईँले कतिजना ब्याचलर पढ्दै हुनुहुन्छ, एजुकेसनमा पढ्दै हुनुहुन्छ भनेदेखि द एज अफ ब्राइडहुड भन्छ।
है। यो चाहिँ हुरी बतासको के हो, उमेर हो। के धेरै कुराहरू आउँछ, के कुरा आउँछ हैन। अनि यी कुराहरूको जवाब तपाईले खोजिराख्नु भएको हुन्छ। अनि त्यो जवाब तपाईले नपाएर राखेको अवस्थामा यो कुरालाई चाहिँ तपाईले के गर्नुपर्छ, अरूलाई कम्युनिकेट गर्नुपर्छ। तपाईको समस्या, तपाईको अवस्था, तपाईको आवश्यकता पास्टर बुवालाई थाहा हुन जरुरी हुन्छ। दिदीबहिनी दाजुभाइहरूको समस्याहरू बाबुआमालाई थाहा हुन आवश्यक हुन्छ। अनि यति मात्रै होइन, हाम्रो सम्बन्ध परमेश्वरसँग भएको कारणले गर्दाखेरि हाम्रो कम्युनिकेसन कोसँग पनि हुनुपर्छ, परमेश्वरसँग हुनुपर्छ। अनि हामी भन्छौँ बाबुआमालाई गर्ने भनेको बिन्ती हो, अनुरोध हो, अनि परमेश्वरलाई गर्ने भनेको चाहिँ प्रार्थना, बिन्ती। आमेन। हामी कतिको प्रार्थना गर्दैछौँ। म आज तपाईलाई एउटा चुनौती दिन्छु प्रियहरू, तपाईहरुले तपाईको आवश्यकताको लागि तपाईले माग्नु हुँदैन, परमेश्वरले दिनुहुन्छ भन्ने कुरा बाइबलमा धेरै ठाउँमा, पवित्र शास्त्रमा धेरै ठाउँमा के गरेको छ, लेखिएको छ। आमेन। आमेन। परमेश्वर चाहिँ दिनु हुने परमेश्वर, जुटाउनु हुने परमेश्वर यहोवा यिरे है। अनि उहाँले चाहिँ हामीलाई सबै कुरा दिनुहुन्छ। राजा सुलेमानलाई उहाँले तिनीलाई के दिउ त भन्दाखेरि उहाँले के माग्नुभयो, बुद्धि माग्नुभयो। अनि बुद्धि सँगसँगै सायद संसारमा सबैभन्दा धनी व्यक्ति र संसारको सबैभन्दा बुद्धिमान र सबैभन्दा इज्जत कमाएको कुनै राजा यदि बाइबलभित्र छ भने त्यो व्यक्ति चाहिँ को, राजा सुलेमान है। अनि तपाईहरुले माग्नु हुँदाखेरि आज हाम्रो विश्वासी दाजुभाइ जवानहरुले के माग्दै हुनुहुन्छ, तपाईले मुख खोलेर माग्नु भएको छ कि छैन? र यहाँनिर तपाईलाई आज एउटा भन्न खोजेको कुरा चाहिँ हामी जवान जवानी, ख्रिस्टमा भएको जवान जवानीले माग्ने भनेको चाहिँ पहिलो कुरा चाहिँ बुद्धि माग्नु पर्ने हुन्छ। आमेन। प्रभु मलाई बुद्धि दिनुहोस्, ज्ञान दिनुहोस् र समझ शक्ति दिनुहोस्। यो तीनटा चीज तपाईले माग्नु भयो भनेदेखिलाई परमेश्वरमा सबै चीज तपाईहरुमा के भएर आउँछ, थपिएर आउँछ। स्कुलमा पढ्दै गर्दाखेरि के दिदीबहिनी दाजुभाइहरुको मलाई बुद्धि दिनुहोस्, मलाई लेख्नको लागि समझ शक्ति दिनुहोस्, ज्ञान दिनुहोस्, हामीले कतिचोटि मागेका छौँ। यहाँ भन्न जरुरी छैन, तर तपाईले मनै तपाईले परमेश्वरलाई धन्यवाद दिनुहोस्। कतिचोटि म स्कुलमा हुन्छु, हाम्रो दाजुभाइ विश्वासी छोराछोरीहरू सँगै हुन्छ। अनि त्यहाँनिर चाहिँ कहीँ चाहिँ के देखिन्छ भनेदेखि सबैभन्दा लास्टमा चाहिँ त्यो चाहिँ दुःखसँग गर्नुपर्छ है। अनि सबैभन्दा लास्टमा चाहिँ मार्क कसको हुन्छ भन्दाखेरि विश्वासी दाजुभाइकै छोराको हुन्छ। अनि मैले बोलाएर भन्छु तिमी किन कमजोर छौ भन्दाखेरि अनि उसले के भन्छ भन्दाखेरि पढ्न अलिकति आउँदैन भन्छ। अनि पढ्न आउँदैन भनेको हाम्रो त परमेश्वर, हिजो तपाईले थाहा पाउनु नि परमेश्वर चाहिँ के गर्नुहुने, परमेश्वर दिनुहुने परमेश्वर हो भनेदेखिलाई हामीले परमेश्वरलाई माग्नु पर्यो। तर माग्दाखेरि के चिज माग्यो त्यो निर्देशन गरेर माग्नु पर्यो। यो चाहिँ ज्ञान बुद्धि विवेकको कुरा, समझ शक्तिको कुरा एकातिर भयो भनेदेखिलाई संसारमा चाहिने भौतिक चिजहरू, हामीलाई आवश्यकताको चिजहरू धेरैवटा छ। नराकी भन्नु पर्दाखेरि दिदीबहिनीहरूको लागि असल जीवन साथीको आवश्यकता छ। पछिल्लो समयमा दाजुभाइहरूको लागि पनि फिक्री गर्दै हुनुहुन्छ होला, मेरो जीवनमा कस्तो जीवन साथी आउने होला है। तपाईले माग्दाखेरि एकजना कोरियाको एकजना रेभरेन्ड पास्टरले भन्दै हुनुहुन्थ्यो, मैले तपाईलाई बाँडे यो कुरा। उहाँले के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि उहाँले पहिला माग्नु अरे, उहाँ संगतिमा जानुभयो, संगतिमा गइसकेपछि उहाँको थाहा थिएन। हिजो पास्टर बुवाले भन्दै हुनुहुन्थ्यो उहाँहरूको कस्तो अवस्था थियो भनेर। अनि त्यो नयाँ ठाउँमा चाहिँ अनि उहाँले चाहिँ अनि खाद माग्नु भयो अरे। अनि एउटा चाहिँ खानासाना खानको लागि मलाई एउटा टेबल दिनुहोस्, अनि बस्नको लागि चाहिँ मलाई के दिनुहोस्, एउटा कुर्सी दिनुहोस्, अनि संगति जानलाई निकै टाढा छ मलाई एउटा के दिनुहोस्, साइकल दिनुहोस् भनेछ। अनि महिनौ बित्यो अरे, 1 वर्ष 1.5 वर्ष बितिसक्यो, तर परमेश्वरबाट के आएन, जवाब आएन। अनि नआए पछाडि पछि के भनियो त भन्दाखेरि उहाँलाई चाहिँ परमेश्वरले बोल्नु भयो, तपाईले यति धेरै समय मैले तपाईमा माग्दाखेरि पनि तपाईले मलाई दिनु भएन। प्रभु म अर्को कति वर्ष पढ्छु अथवा कति महिना पढ्छु। अनि परमेश्वरले उहाँलाई बेलुका
बोल्नु भयो। तिमीले माग्न चाहिँ माग्यौ, तर डाइनिङ टेबल हो कि स्टडी टेबल हो कि टी टेबल हो कि होइन, अनि खाट पनि माग्न त माग्यौ तिमीले, स्टिलको खाट हो कि होइन, काठको खाट हो कि लो बेड हो कि कस्तो बेड हो होइन, अनि कुर्सी पनि अब कस्तो खालको के को प्रयोजनको लागि हो यो कुरा थाहा भएन। अब साइकल पनि माग्न त माग्यो तिमीले, कुन ब्रान्डको त्यो पनि तिमीले के गरेनौ, खोलेर मागेनौ। त्यसैले गर्दाखेरि परमेश्वरले कन्फ्युज हुने तरिकाले नमाग्दिनुहोस् होइन, तोकेर लेखेर माग्यो भनेदेखि उहाँले के गर्नुहुन्छ, दिनुहुन्छ। आमेन आमेन। दाजुभाइले दिदीबहिनीहरू पनि कति अग्लो, कति मोटाइ, कति पढेको होइन, कुन ठाउँको, तपाईँले ठाउँ पनि तोक्नुहोस्। तपाईँको ठाउँ मन परेको हुन्छ नि, पोखराको भने पोखराको तोक्नुहोस् होइन, कुन जातको अझ जात पनि तोक्नुहोस्, अनि जात तोकेर माग्नुहोस् त होइन, उहाँले के गर्नुहुन्छ, दिनुहुन्छ। अनि दिदीबहिनीहरूको लागि पनि त्यसरी के गर्नुहुन्छ, दिनुहुन्छ। अनि मैले यो कुरा किन भन्दैछु भन्दाखेरि हामीले माग्दाखेरि, हामीले परमेश्वरसँग माग्दाखेरि अनि परमेश्वरसँग अरूको लागि माग्दाखेरि हामी चाहिँ असल मध्यस्थकर्ता, असल सहजकर्ता हुनुपर्छ। अनि त्यसमा चाहिँ संसार, अहिले भर्खरको कुरा चाहिँ संसारको कुरा, त्यो चाहिँ कन्फ्युज हुने तरिकाले चाहिँ माग्नु भएन। के हो फेरि भन्नुहोस् त, भन्नुपर्ने होइन, मैले त बुझेन भनेर त्यो त समय लागि नै हाल्छ। त्यसैले हाम्रो कम्युनिकेसन परमेश्वरसँग पनि असल रीतिले होस्, पास्टर बुवाहरूसँग असल रीतिले होस्, दाजुभाइ दिदीबहिनीहरूसँग असल रीतिले होस्। यो चाहिँ हामी एम्बेसेडरमा हुनु पर्ने, बोल्ने तरिका चाहिँ हामीले सिक्नु पर्ने कुरा तपाईँले भने। अनि दक्षता र निपुणता, दक्ष अनि के हुनुपर्छ, निपुण हुनुपर्छ। दक्षता भनेको चाहिँ तालिमबाट हुन्छ। तपाईँले यो शिविरमा तालिममा पनि आउनु भएको, यो ब्यारेकमा तपाईँले के को लागि पनि आउनु भएको, तालिममा आउनु भएको, र यहाँबाट फर्केर जाँदै गर्नु हुँदाखेरि तपाईँले यही कुरा तपाईँले त्यहाँ खुवाउनु पर्ने हुन्छ। बेला आउँछ अनि तपाईँलाई परमेश्वरले बोल्नुहुन्छ, खुवाउनुहुन्छ। त्यसैले दक्ष, तपाईँको त्यो मास्टरी भन्छ, अङ्ग्रेजीमा चाहिँ यसलाई के भन्छौँ हामी, मास्टरी भनेको चाहिँ त्यो दक्ष हुन जरुरी छ। अनि दक्षता चाहिँ कसरी आउँछ त भन्दाखेरि निरन्तर प्रार्थनाबाट, निरन्तर बाइबल अध्ययनबाट, निरन्तर मण्डलीमा उपस्थित भएर मण्डलीको सेवाबाट, निरन्तर मानिसहरूको बिचमा सेवाबाट, निरन्तर आउटरिच भन्छौँ हामी। आउटरिचलाई नेपालीमा के भन्छ मैले अलिकति थाहा भएन, यो त बाहिरपट्टिसँग भनौँ न घुमेर प्रचार गर्ने आउटरिच जाने, अनि यी सबै कुरा सुसमाचार प्रचारको लागि जाने, अनि यी सबै कुराबाट चाहिँ प्र्याक्टिसबाट चाहिँ हामीलाई आउने गर्दछ प्रियहरू। त्यसै गर्दाखेरि हामी दक्ष हुन जरुरी छ। आज हामी कतिजना चाहिँ जाने, एकचोटि उपस्थित जनाउने अनि म फर्केर आउने, यहाँबाट जाँदाखेरि हलुकै चाहिँ नजानु होला। आमेन। केही न केही बोकेर जानु होला, केही न केही भारी लिएर जानु होला। घरमा जाँदाखेरि जिरीबाट के लिएर आयो त भनेर घरको मानिसले सोध्छ नि त। तपाईँले झोलामा चक्लेट लिएर जानुहुन्छ नि त होइन, केरा फलफुल अब जिरीमा के पाइन्छ त्यो चिज लिएर जानुहुन्छ होइन। तर परमेश्वरको घरमा लाँदाखेरि तपाईँको कोसेली के हुने हो त्यो चाहिँ तपाईँले लिएर जानु पर्ने हुन्छ। अनि त्यो चाहिँ के हो त भन्दाखेरि दक्षता हुनुपर्छ, निपुण हुनुपर्छ। तपाईँ बोल्न सक्नु भएको छैन भने या यो ठाउँबाट तपाईँले हेरेर बोलेर होइन, अरू दुर्वाले कसरी बोल्दै हुनुहुन्छ त्यो कुरालाई पनि तपाईँले एकचोटि हेरेर जानु पर्ने हुन्छ। अनि यसो गऱ्यो भनेदेखि हाम्रो दक्षता निपुणताको कुरा छ। र अर्को कुरा सहकार्य। हाम्रो मण्डलीमा कहीँ भएको समस्या यहाँनिर हामी परमेश्वरमा हामीले सेवाकाई गर्दाखेरि, सेवा गर्दाखेरि हामीले चाहिँ एउटाले अर्कोलाई आदर गरेर र एउटाले अर्कोसँग सहकार्य गरेर, एउटाले अर्कोलाई भनेर, एउटाले अर्कोसँग चाहिँ भनौँ न सल्लाह गरेर गर्ने चलन चाहिँ असल कुरा हुन्छ। र कतिचोटि राजदूतको योग्यतामा के छ त भन्दाखेरि सहकार्य गर्ने योग्यता हुनुपर्छ। र यदि राजदूत भित्र यो भएन, म एक्लै जान्छु, म त्यहाँनिर म पुगेर आइहाल्छु, तिमी यहाँ बस, तपाईँ यहाँ बस्नुहोस्, यो काम मलाई भ्याउन दिनुहोस् भन्न थाल्नुभयो भनेदेखि कुनै एकजना कोही इच्छालाई तपाईँले के गर्दै हुनुहुन्छ, मार्नुहुन्छ प्रियहरू
होइन जवान दाइहरू हुनुहुन्छ सायद तपाईँलाई पनि बाटोमा दाइ म पनि जाने हो त हो तपाईँहरू मात्रै नजानुहोस् दिदी म पनि जाने हो तपाईँले कहाँ मलाई चाहिँ छोडेर जानुहुन्छ यसपालि भन्नुभयो होला र कतिजनाले भन्नुभयो होला तिमीहरू सानै छौ कहाँ जान मिल्छ तिमीहरू गयो भनेदेखि त हामीलाई हिँड्ने बेलामा के हुन्छ अप्ठ्यारो पो परिहाल्छ भने पछाडि उहाँ दिदी बहिनी दाजुभाइ कतिजना हाम्रो राजदूतहरू उता मन पनि सानो पारेर कुदेर बसेको होला दाजुभाइ अरू यहाँनिर सङ्गति गरिराखेको छ भने होइन त्यसले गर्दाखेरि हाम्रो मण्डलीहरूमा हामी राजदूत असल राजदूत भएको कारणले गर्दाखेरि हामीले सहकार्य गर्नुपर्छ एउटाले अर्कोसँग सहकार्य गर्नुपर्छ होइन र अब हामी थाहा गरौँ अब अर्को चाहिँ के छ भन्दाखेरि हामी दूत भएर कता जाँदै हुनुहुन्छ अब हामी यहाँनिर क्याम्पमा छौँ यहाँ त तालिम हुन्छ होइन त्यस पछाडि निपुणता हामीले हासिल गरौँला अनि यहाँबाट चाहिँ अब तपाईँहरू फर्केर चाहिँ कहाँ जानुहुन्छ हामी फर्केर कतिजनाले भन्नु होला हामी त आफ्नै घरमा के गर्ने हो जाने हो हुन पनि हो हामी आफ्नै केमा फर्केर जाने हो घरैमा फर्केर जाने हो अर्को तरिकाले भन्यो भने हामी कहाँ जाने हो राजदूत घर जाने हो राजदूत कहाँ जाने हो राजदूत खटिएर के गर्ने हो जाने हो सेवाको लागि के गर्ने हो जाने हो अनि घर जाने कुरा अर्कै कुरा हो तर यो क्याम्पबाट यो ब्यारेकबाट तपाईँहरू जाँदाखेरि अब तपाईँहरूको झोला टुङ्गी सबै भिरेर तपाईँहरू जुत्ता लगाएर तपाईँहरू जाने बेलामा तपाईँले घर फर्किँदैछु भनेर जानुभयो परमेश्वरको सेवाको लागि म फेरि फर्केर कहाँ जाँदैछु मानिसहरूको बिचमा जाँदैछु भन्नु पर्यो हामी मानिसहरूको बिचमा जानेछौँ हामीलाई आश गरेर बसेको छ हाम्रो कोसेली आश गरेर बसेका छन् गाउँमा र त्यो कोसेली बोकेर त्यो हाम्रो तालिम बोकेर हामी त्यो राजदूत शिविरमा भएको त्यो राजदूतले बोक्नुपर्ने चिजबिज लिएर हामी फर्केर जानुपर्ने हुन्छ होइन अनि केही काम गर्ने सोचमा हुनुहुन्छ अब अर्को चाहिँ हामीले फर्केर गए पछाडि के गर्ने त भन्ने त्यो सोच पनि तपाईँ क्लियर हुनुपर्छ हामी यहाँनिर बस्यौँ तपाईँलाई थाहा छ हिजो बुवाले भन्दै हुनुहुन्थ्यो ब्यारेकमा सजिलो हुँदैन ढुङ्गाइमाथि सुत्नुपर्ने हुन्छ कतिचोटि ब्यारेकमा बन्दुक चाहिँ के गरेर सिरानी राखेर बाइबल मात्रै सिरानी राखेर सुत्नुपर्ने समस्या पनि हुन्छ त्यतिखेर प्रभुलाई धन्यवाद दिनुपर्छ आमेन है अनि खाना नमिठो हुन सक्छ काहीँ त खानै नपाउन पनि सक्छ कतिचोटि झोल छाडीमा हेर्दाखेरि ढुङ्गै के गर्न सक्छ च्यातिन सक्छ अनि त्यो अवस्थामा पनि हामीले हाम्रो ब्यारेकमा हामीले तालिम लिनुपर्ने हुन्छ अनि त्यो तालिमको बेलामा सजिलो त छैन अनि यहाँबाट जाँदाखेरि चाहिँ हामी फेरि पनि के गर्छौँ त फर्केर जाँदाखेरि हामी एउटा ठुलो आशा लिएर हामी जानुपर्ने हुन्छ र हाम्रो काम के गर्ने हुन्छ भने त्यो सोच बनाएर जानुपर्छ कतै जानुभन्दा अघि तपाईँले परमेश्वरको शक्तिलाई पर्खाउनुहोस् हालेलुया पहिलो सेसनमा बेलुकाको सेसनमा पास्टर बुवाले भन्दै हुनुहुन्थ्यो तपाईँलाई पवित्र आत्माको अभिषेक पवित्र आत्माको बप्तिस्मा अन्य भाषामा बोल्नुहोस् तपाईँहरूले आफूलाई पवित्र आत्मालाई स्वीकार्नुहोस् भनेर उहाँले भन्नुहुँदै गर्दाखेरि तपाईँले कतिजनाले पवित्र आत्मालाई पाउनुभयो नयाँ गरिकन हात उठाइदिनुहोस् त त्यो बेला प्रार्थनाको बेलामा तपाईँले कतिजनाले महसुस गर्नुभयो यहाँनिर कतै जानुभन्दा अघि तपाईँले परमेश्वरको शक्तिलाई पर्खाउनु पर्छ यदि तपाईँले पवित्र आत्मालाई पाउनु भएको छैन भने यदि पवित्र आत्माको अभिषेक पछाडि पनि तपाईँ पवित्र आत्माको भरपुरीबाट तपाईँ सतही हुनुभएको छ भनेदेखिलाई यो ठाउँबाट यो सेमिनारबाट यो जिरीको एजी चर्चबाट होइन हाम्रो एजिएमको यो राजदूतको यो भव्य यो बृहत यो राजदूतको यो क्याम्पबाट ब्यारेकबाट तपाईँले शक्ति लिएर जानुपर्छ आमेन है शक्ति लिएर जानुपर्छ र शक्ति प्राप्त गरे पछाडि तपाईँ हामी जानुपर्छ अनि त्यो शक्ति चाहिँ कसले प्रदान गर्दछ हामी फेरि हेर्नेछौँ यहाँ प्रेरितको 1:4 भन्छ
तिनीहरूसँग भोजमा बस्नु र उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिनीहरू यरुशलेमबाट कतै नजाओ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। आमेन। हेर्नुहोस् त, हामीले कुनै पनि काम गर्नभन्दा अगाडि परमेश्वरले हामीलाई जे प्रतिज्ञा गर्नुभएको छ, जे काम हामीलाई खटाउनु भएको छ, त्यो कामको लागि हामी के गर्नुपर्छ? उहाँको आदेशलाई अथवा उहाँको आदेशलाई हामीले के गर्नुपर्छ? पर्खिनुपर्छ। यहाँ भन्नुहुन्छ उहाँले तिमीलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरुशलेमबाट कतै नजाओ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। अझै पनि केही समय बाँकी थियो। त्यसैले पक्राउ परेर क्रुसमा टाँगिने बेलामा चेलाहरू 12 जना चेलाहरू 12 ठाउँमा थिए, एकै ठाउँमा थिएन। अनि बिस्तारी बिस्तारी तिनीहरू कहाँ आए? कोही कोही त माछै मार्न जान्छु भनेर फर्किसकेका होइन। अनि उदा उदा के भयो त भन्दाखेरि सबैजना एउटा दुईटा हुँदै सबैजना के भए? भेला भए। अनि प्रभुले त्यो कुरा सुरुमा नै, त्यो वचन सुरुमा नै उहाँले बोल्नुभएको थियो, तिमीहरू एक ठाउँमा के त चाहिँ भेला हुनुपर्छ, तिमीहरू चाहिँ प्रभुको सेवा गर्नुपर्छ भनेर चाहिँ त्यहाँनिर भन्नुभएको थियो। अनि प्रेरितको पुस्तकमा हामी हेर्न सक्छौँ, जब पेन्टिकोसको दिनमा उहाँ बौरी उठ्नु भएर चेलाहरूको बिचमा आउनुभयो, अनि उहाँ चाहिँ स्वर्गतर्फ उहाँ चाहिँ प्रस्थान हुने समय आएको थियो। अनि उहाँले भन्नुभयो कि तिमीहरूमा चाहिँ परमेश्वरको प्रतिज्ञा होइन, पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर्नु भनेर उहाँले भन्नुभयो। अनि प्रेरित एकै आत्मा हेर्नुहोस्, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। यो 100% 100मा 100% एउटा थाहा गर्नुपर्ने कुरा प्रियहरू हो कि 100% हामीले थाहा पाउनु पर्ने कुरा चाहिँ के हो त भन्दाखेरि परमेश्वरको आत्मा अथवा पवित्र आत्माको बप्तिस्मा, पवित्र आत्माको अभिषेक है भएपछि तिमीहरूले शक्ति पाउनेछौ। हामी शक्तिकै कुरा गर्दैछौँ र तिमीहरू यरुशलेममा, सारा यहुदियामा, समारियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। आमेन। आमेन। है, अनि शक्ति प्राप्त गरे पछाडि ठाउँहरू भनेको छ यरुशलेममा जाऊ, यहुदियामा जाऊ, समारियामा जाऊ र पृथ्वीको अन्तिम छेउसम्म जाऊ। त्यो अन्तिम छेउसम्म परमेश्वरको सेवा परे हामी कहाँ रोटी पुर्याउनु भएको छ र यहाँबाट अब हामीले ठाउँ ठाउँमा पुर्याउनु पर्ने काम चाहिँ हाम्रो जिम्मामा परेको छ। आमेन। र यो चाहिँ कतिखेर मात्रै सम्भव छ भनेदेखि जब हामी पवित्र आत्माद्वारा के गर्छौँ? परिन्छौँ। र यो शक्ति तपाईँले थाहा पाउनुभयो है, र परमेश्वरबाट अथवा परमेश्वरको तर्फबाट आउने शक्ति हामीले हेर्यौँ। र यो परमेश्वरबाट आउने शक्तिलाई यहाँले हामी तीनवटा भागमा हामी चर्चा गरौँ। पहिलो भागमा चाहिँ छ विश्वासको शक्ति। तपाईहरु परमेश्वरको पुत्र येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनेर स्वीकार गर्नुहुन्छ। आमेन। आमेन। अनि उहाँलाई विश्वास गर्नुहुन्छ। आमेन। आमेन। विश्वास नगरी कोही हुन्छ? विश्वास नगरी कोही पनि के गर्नुहुन्न? हामी सबैजना के गर्छौँ? प्रभुलाई के गर्छौँ? विश्वास गर्छौँ। जबसम्म हामीले विश्वास गर्दैनौँ नि तपाईँ हामीले परमेश्वरको शक्तिको काम गर्न सक्दैनौँ। प्रेरितको पुस्तकलाई शक्तिको पुस्तक भन्छ, द बुक अफ पावर है, द बुक अफ के पावर है, परमेश्वरको पुस्तक प्रेरितको पुस्तकलाई हामी शक्तिको पुस्तक पनि भन्छौँ। अनि यहाँ के भन्छ भने विश्वासको शक्ति। हेर्नुहोस् है त, मेरो पनि म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयका आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारीको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। अनि हामी विश्वास गर्नेहरूको निम्ति उहाँको शक्तिको असीम महानता के हो सो तिमीहरू जान्न सक। त्यो शक्ति उहाँको महान सामर्थ्यको काम नै हो। आमेन। आमेन। प्रभु येशूले गर्नुभएको अचम्मको कामहरूलाई तपाईँ विश्वास गर्नुहुन्छ? आमेन। उहाँले रोगीहरूलाई निको तुल्याउनु भयो। आमेन। उहाँले गरिबहरूलाई चाहिँ उठाउनु भयो, गरिबहरूलाई चाहिँ सहायता गर्नुभयो। आमेन। उहाँले हामी सबैजनालाई प्रेम गर्नुभयो। आमेन। र उहाँ
मर्नुभयो र मर्नुभयो र गाडिनुभयो र गाडिनु भएपछि उहाँ फेरि पौडी उठ्नुभयो। आमेन। र यो विश्वास र उहाँले पुनरुत्थान पछाडि स्वर्गमा हुनुहुन्छ र पिताको दाहिने बाहुली तर्फ हुनुहुन्छ। यो विश्वास तपाईमा छैन भनेदेखिलाई तपाईले कुनै पनि परमेश्वरको शक्तिको काम गर्न सक्नुहुन्न। त्यसैले पहिलो नम्बर के हो त भन्दाखेरि हामीमा विश्वासको के हुनुपर्छ? शक्ति। त्यो पनि पवित्र आत्माद्वारा नै। अघि भर्खर हामीले थाहा गऱ्यौँ पवित्र आत्माद्वारा नै हामीले पाएका शक्तिहरू। र अर्को चाहिँ पवित्र आत्माको शक्ति हामीले थाहा गरौँ। अनि यहाँ के भन्छ त भन्दाखेरि पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरुशलेममा, सारा यहुदियामा, समारिया र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। हालेलुया। मैले तपाईलाई एउटा अनुरोध गरेँ, तपाईँ कतिजनाले बप्तिस्मा लिनुभएको छ? जवानहरूलाई सोध्दैछु मैले। धेरैजनाले बप्तिस्मा लिइसक्नु भएको छ, थोरै जवानहरू बप्तिस्मा लिन बाँकी हुनुहुन्छ। र बप्तिस्मा लिएर तपाईँहरू 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष भइसक्नु भयो। तपाईँले पवित्र आत्माको अभिषेक, पवित्र आत्माको बप्तिस्मा यो अत्यन्तै हाम्रो मण्डलीको लागि चाहिने सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अनि यो पवित्र आत्माको बप्तिस्मा तपाईँले कतिजनाले अनि यो पवित्र आत्माको बप्तिस्मा तपाईँले पाउनु भएको छैन भनेदेखिलाई यो सेमिनारमा हाम्रो गुरुबाहरू हुनुहुन्छ, सायद आज नै हामी यहाँनिर उहाँलाई बोलाउँछौँ र तपाईँहरूमा अनुग्रहको कमी छ, तपाईँहरूमा काहीँ पवित्र आत्मालाई बन्धनमा पाइराख्ने त्यस्तो समस्याहरू छ र तपाईँले इच्छा गर्दाखेरि पनि तपाईँले पवित्र आत्मालाई पाउनु भएको छैन भनेदेखिलाई आज भर्खर हामी त्यो अनुग्रहको लागि परमेश्वरको अनुग्रह प्रशस्त होस् र पवित्र आत्माको सामर्थ्यले तपाईँको जीवनमा काम गरोस् भनेर हामी आज भर्खर हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। र यहाँनिर पवित्र आत्माको अभिषेक जरुरी छ, किनभने अब समय भएको छ प्रियहरू कि हामी चाहिँ परमेश्वरको राज्यमा काममा खटी जानुपर्छ। जबसम्म शक्तिको आत्मा हामीमा आउँदैन तबसम्म हामीले कुनै पनि काम गर्न सक्दैनौँ। हालेलुया। आमेन। है, त्यसले गर्दाखेरि हामीले त्यो कुरा थाहा गर्नुपर्ने हुन्छ। र अर्को कुरा अब राज्यको अधिकार, राज्यको के अधिकार? हाम्रो राज्य कहाँ हो त? हाम्रो राज्य के हो त? हाम्रो राज्य भनेको चाहिँ परमेश्वरको राज्य। आमेन। हाम्रो बाउको राज्य। हालेलुया। हाम्रो बाउको राज्य। अनि त्यो राज्यमा हामी सबैजना उत्तराधिकारी। आमेन। है, उत्तराधिकारी। यसको मतलब हामी राजदूत भने पनि हामी उहाँको छोराछोरी। र थाहा गर्नुपर्छ त्योहरू हो र राज्यको अधिकार हामीलाई दिइएको छ। परमेश्वरले स्वर्ग राज्यको अधिकार, 2वटा राज्यको अधिकार प्राप्त व्यक्तिहरू चाहिँ हामीहरू हो। हालेलुया। आमेन। यो संसारमा पनि उहाँले हामीलाई अधिकार गर्नको लागि उहाँले खडा गर्नुभएको छ र यो भन्दा पछाडि परमेश्वरको राज्यमा पनि उहाँले हामीलाई अधिकारी बनाउनु भएको छ। अफिसर भन्छौँ नि अधिकारीलाई, हैन? त्यो अधिकार गर्नलाई उहाँले खटाउनु भएको छ। हेर्नुहोस् त, अब यसो तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ र पिता र पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा दियो। हालेलुया। आमेन। हेर्नुहोस् त, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ अनि त्यो अधिकार प्रभुले हामीलाई छोड्नु भएको छ। हालेलुया। आमेन। है, हामीले त्यो अधिकार हामीले पाएका छौँ प्रियहरू। त्यसैले गर्दाखेरि हामीले त्यो अधिकार प्राप्त गरेको त्यो विश्वास, त्यो अधिकार प्राप्त गरेको निर्क्रिय हामीमा हुनुपर्छ। हामी 2 देशको नागरिकहरू, संसारमा रौचेको लागि यो देशको अथवा यो संसारको यो पृथ्वीको, त्यसभन्दा पछाडि हामी पुनः फेरि पनि के गर्छौँ? स्वर्ग राज्यको अगुवाला तत्परि परमेश्वरले जवानहरूलाई चिन्नु भयो। हेर्नुहोस्, अब आज तपाईँहरू जवान आउनुभएको, जवानीहरू आउनुभएको छ। अब अलिकति फेरि पनि हामी जवानीको कुरालाई नै फेरि दोहोऱ्याउनेछौँ। प्रियहरू, यो जवानी भनेको अघि हामीले डान्स गऱ्यौँ, नाच्यौँ, गायौँ, है? अनि यो चाहिँ के त भन्दाखेरि हामीलाई चाहिने चिजहरू, हामीलाई ऊर्जा दिने चिजहरू हो, होइन? र हेरौँ, हामीले जवानीको कुरा गर्दाखेरि
परमेश्वरले तपाईको उमेरमा मैले अघि पढेँ साई पास्टर यहाँ हुनुहुन्छ, उहाँलाई तपाईँले जत्तिकै उमेरमा उहाँले छान्नुभयो अनि अगुवाहरू यहाँको गुरुबाहरूलाई तपाईँको जस्तै उमेरमा उहाँले छान्नुभयो। सायद यहाँको गुरुबाहरूलाई उहाँहरूलाई पनि तपाईँकै उमेरमा उहाँले के गर्नुभएको छान्नुभएको। अनि हामीलाई पनि परमेश्वरले के गर्नुभएको छ छान्नुभएको छ। आमेन। परमेश्वरले विशेष योजनाको लागि विशेष नियुक्तिको लागि उहाँले हामीलाई छान्नुभएको छ। र हामी हेरौँ यसको उदाहरणहरू 2-3वटा उदाहरणहरू धेरैवटा छ, धेरैवटा 15-20वटा उदाहरण छ। त्यो सबै उदाहरण हामीले यहाँनिर छलफल गरेर सिद्धिँदैन। हामी सानो अवस्थामा युवा अवस्थामा छानेको एकजना व्यक्ति को हुनुहुन्छ दाउद। दाउदलाई सामुएलले लिन पठाउने बेलामा दाउद कहाँ थियो? आजले जवाफ नै गर्नु। कहाँ थियो? बेडा गोठमा थियो, बेडा गोठाला थियो। दाजुहरू अरू दाजुहरू कहाँ थिए? बाउलाई बलको काममा सघाउँदै थिए। बलिया मान्छेहरू थिए, उनीहरू चाहिँ बलियो उनीहरू चाहिँ भनौँ न हेर्दैखेरि थाहै लाग्दोहरू चाहिँ र यिनीहरू चाहिँ भेडा चोर। हामीलाई त थाहा छ नि, काम गर्न खेतमा काम गर्न नसक्नेलाई चाहिँ कता पढाउने चल्छ? कान छोड्दै नसक्ने नभनौँ, कान छोड्दै सानोहरूलाई चाहिँ ल जाऊ तिमीहरू आज भेडा चराउन जाऊ, बाख्रा चराउन जाऊ, हामी खेतमा हामी काम गर्ने हो, मकै मैले भाँच्ने हो होइन, यता खेत फलानु दाइले जोड्ने हो, यस्तो हुन्छ नि होइन। अनि दाउदलाई लिन पठाउने बेलामा अथवा सामुएलले दाउदलाई अभिषेक गर्ने बेलामा सामुएलको उमेर कति वर्षको थियो? पढिदिनुहोस् त। कति वर्षको? 15 वर्षको उमेरमा सामुएललाई के गरिएको छ? अभिषेक गरिएको छ। अभिषेक गर्दा दाउद 15 वर्षको थियो, 30 वर्षमा राजा बन्यो र 15 वर्षको चाहिँ तालिम भयो। 15 वर्ष चाहिँ राजा हुनको लागि निपुणता हासिल गर्नको लागि के भयो? आवश्यक समय हो। तपाईहरुलाई पनि मण्डलीको गुरुबा पनि हुन्छ। तपाई अभिषेक भएर तपाईलाई सेवाको जिम्मा पाइसके पछाडि तपाई निपुण हुनको लागि कति समय लाग्छ होला तपाईले त्यो पनि आकलन गर्न सक्नुहुन्छ। हेर्नुस् त, सामुएलले अभिषेक गर्दा दाउद 15 वर्षको थियो, 30 वर्षमा राजा बने। यसकारण इसैले तिनलाई ल्याउनलाई मानिस पठाए। तिनी राता गाला चम्किला आँखा भएका सुन्दर युवक थिए। परमप्रभुले भन्नुभयो उठेर त्यसलाई अभिषेक गर, व्यक्ति त्यही हो। आमेन। उठेर अभिषेक गरेर व्यक्ति यही हो। आमेन। उठेर अभिषेक गरेर व्यक्ति यही नै हुन्। आमेन। हालेलुया। परमेश्वरले हामीलाई अभिषेक गर्नको लागि उहाँले बोलाउनु भएको छ। विशेष योजनाको लागि उहाँले के गर्नु भएको छ? बोलाउनु भएको छ। र अर्को व्यक्ति हुनुहुन्छ योसेफ। तपाईले पुरानो करारमा उत्पत्तिको पुस्तकमा तपाईले पढ्नु भएको छ भने त्यहाँ 3:37 पदमा त्यहाँनिर लेखिएको छ योसेफसँग परमेश्वरले 17 वर्षको उमेरमा सपनाद्वारा बोल्न सुरु गर्नुभयो। मेरो पिता चाहिँ ठाडो भयो र तपाईका पिताहरू त्यसका चारैतिर जम्मा भएर मेरो पितालाई दण्डवत गरे। हालेलुया। 17 वर्षको यदि कुनै व्यक्तिको उमेर तोकिएको छ बाइबलमा भने त्यो उमेर कसको उमेर तोकिएको छ? योसेफको उमेर तोकिएको छ। 17 वर्षको उमेरमा सपना दर्शन देख्ने व्यक्ति उहाँले बनाउनु भएको छ। प्रिय जवान भाइ बहिनीहरू, तपाईहरुलाई सपनादर्शी बनाउन चाहनुहुन्छ प्रभु। तपाईहरुलाई अगमवक्ताहरू बनाउन चाहनुहुन्छ प्रभु। तपाईहरुलाई अभिषेक गरेर तपाईहरुलाई प्रभु चाहिँ तपाईहरुलाई मण्डलीको सेवकहरू बनाउन चाहनुहुन्छ। तपाईले विशेष जिम्मा परमेश्वर दिन चाहनुहुन्छ। अनि यो जिम्मा के हो भनेर चाहिँ तपाईले के गर्न आवश्यक हुन्छ? थाहा गर्न आवश्यक हुन्छ र परमेश्वरले तपाईहरुको जीवनमा बोल्दै हुनुहुन्छ। हालेलुया। आमेन। है र यसरी नै यस्तो एकजना छोरी मान्छे एस्टरको विषयमा तपाईले सुन्नु भएको छ। कति दिदी बहिनीहरुको एस्टर नाम कसैको? एस्टर। यहाँ हामीसँग पनि एस्टर, 2 जना एस्टरहरू हुनुहुन्छ है। उहाँलाई सोधी पठायो भने एस्टरको विषयमा लामो कुरा उहाँले भन्नुहुन्छ। तर मैले समयको पाबन्दी, समय छोटो भएको कारणले गर्दाखेरि अरू धेरै अझै बोल्नु पर्ने भएकोले मैले थोरै मात्रै पदबाट नै भने र
राजालाई अरू सबै स्त्रीहरूभन्दा एस्तर नै मन पर्यो अनि राजाले अरू कन्नी केटीहरूभन्दा तिनलाई निगाएर स्वीकृति देखाए। उनले तिनको शिरमा राजकीय शिरपेश लगाइदिए र वस्तीको सट्टामा तिनलाई आफ्नो रानी तुल्याए। आमेन। तपाईलाई थाहा छ यो उमेर एस्तरको बिहे गर्ने बेलाको उमेर कति थियो होला तपाईले दिदी बहिनीले भनिदिनुहोस्। कति वर्षको उमेरमा लगभग है बाइबलमा उल्लेख छैन यो उमेरको विषयमा। बाइबलमा यो योसेफको जस्तो उमेरको विषयमा के छैन, उल्लेख छैन। तपाईलाई थाहा छ यहुदी कानुन अनुसार छोरी मान्छेको बिहे गर्ने उमेर चाहिँ 12 वर्ष। सुन्दा अचम्म लाग्यो हैन? हो, सुन्दा अचम्म लाग्यो है। छोरी मान्छेहरूको यहुदीहरूको समाजमा बिहे गर्ने उमेर चाहिँ कति वर्ष थियो त्यतिखेर? 12 वर्षको थियो। र 12 वर्षको उमेरमा एस्तरलाई के भएको छ? एस्तरलाई चाहिँ रानी हुनको लागि उनी के गरेको छ? चुनिएको छ। र रानी हुनको लागि तालिम कति वर्षको? 1 वर्षको भनिएको छ। तपाईले त्यहाँनिर हेर्नु होला एस्तर 2 को 17 पदतिर तपाईले राम्रोसँग त्यहाँ अध्ययन गर्दै जानुभयो भने कि अनि लगभग 14 वर्ष 12 वर्षको उमेरमा उसलाई छानिएको हो भनेदेखि उसलाई मगनी भएको हो भनेदेखिलाई लगभग 1 वर्ष कटे पछाडि 14 टेकेको हुन्छ नि 14 वर्षको उमेरमा एस्तरको के भएको छ? बिहे भएको छ। यो बिहेको विषयले लिएर बिहेको कुरा गर्न खोजेको होइन, तर परमेश्वरले आफ्नो जातिको लागि एस्तरलाई प्रयोग गर्नुभएको छ। के गर्नुभएको छ? प्रयोग गर्नुभएको छ र जातिको भनौँ न छुटकाराको लागि, जातिको के को लागि? छुटकाराको लागि चाहिँ प्रयोग भएको छ र त्यो असल रीतिले एस्तरले आफ्नो सेवा निभाएको छ। अनि त्यो सेवा 14 वर्षको उमेरमा भएको छ। र यसरी नै हामीले हेर्यौँ भनेदेखिलाई अर्को उमेर हामीले येशू ख्रीष्टको, हाम्रो प्रभु येशू ख्रीष्टको आमाको, मैले यहाँनिर लेखेको छैन, प्रभु येशू ख्रीष्टको आमाको उमेर पनि हेर्यौँ भनेदेखिलाई त्यतिखेरको बिहेको उमेर त्यो देशको कानुन अनुसार कति वर्षको हुन्थ्यो? 12 वर्षको हुन्थ्यो होइन? अनि 13-14 वर्षको उमेरसम्ममा बिहा भइसक्यो। अनि 13-14 वर्षकै उमेरमा मारियमसँग मेरीसँग चाहिँ स्वर्गदूत बोल्नु भएको छ। हालेलुया, आमेन। है, स्वर्गदूत बोल्नु भएको छ, परमेश्वर बोल्नु भएको छ, परमेश्वरको दूत त्यहाँनिर बोल्नु भएको छ। त्यसैले गर्दाखेरि दिदी बहिनीहरूको लागि उत्साहको कुरा, तपाईलाई यो उमेरमा परमेश्वरले चलाउन चाहनुहुन्छ। दाजुभाइको लागि उत्साहको कुरा परमेश्वरले चलाउन चाहनुहुन्छ। तर अब हामीलाई परमेश्वरले काम गर्नुहुन्छ, परमेश्वरले हामीलाई मद्दत गर्नुहुन्छ भन्दै गर्दाखेरि हामीसँग के पनि छ? अवरोध पनि छ। के पनि छ? अवरोधहरू छ, बाधाहरू छ। अब यो बाधाको विषयमा मैले फेरि धेरै चर्चा गर्न मिल्दैन होला। हामी संसारमा छौँ, हामी अन्य जातिहरूको बिचमा छौँ, हामी विश्वास नगर्ने जातिहरूको बिचमा छौँ। कतिचोटि चुनौती र अवरोध कहाँबाट छ? विश्वास नगर्ने जातिहरूबाट छ। कतिचोटि अवरोध सरकारबाट छ, कतिचोटि अवरोध भनौँ न हाम्रो विश्वासमाथिको अवरोध, हामीले गर्नुपर्ने सेवामाथिको अवरोध केबाट छ भन्दाखेरि अहिलेको विज्ञानवादद्वारा छ, अहिलेको प्रविधिबाट छ। र त्यति मात्रै होइन, हाम्रो साथी सङ्गीबाट छ। कतिचोटि तपाईँहरू कतिजना फस्नु भएको छ दाजुभाइ दिदीबहिनी? परमेश्वरले तपाईँलाई संसारको सबभन्दा सुन्दर सुन्दर चिज तपाईँलाई राख्नु भएको छ। तर हेर्ने बेलामा तपाईँले आफ्नै जाति, आफ्नै ख्रीष्टमा गएको प्रियहरूलाई तपाईँले आफ्नो जाति देख्नु भएको छ कि छैन? आफ्नो जोडी देख्नु भएको छ कि छैन? अहिले सबैभन्दा आँखा चाहिँ विश्वासी छोरीहरूमा, विश्वासी छोराहरूमा पर्छ। यो विश्वासी छोराहरू त जाँड खाँदैन होइन, अनि त्यस पछाडि चुरो बिडी खाँदैन, यिनीहरूलाई चाहिँ बिहा गर्नुपर्छ भनेर बसिराखेका छन्। अनि कतिचोटि दिदी बहिनीहरू माथि आँखा गाडेर बसेका छन्। अवरोध त्यहाँनिर पनि छ। यस्तो यावत कुराहरू, खानपिनको समस्याहरू छ, एडिक्सनको कुराहरू छ होइन, मद्यपानको कुराहरू छ, कुलतको कुराहरू छ। यी सबै कुरा चाहिँ के त अवरोधहरू संसारमा छ। र यो संसारलाई चाहिँ हेर्नुहोस् त, होसियार यो संसारमाथि अर्को शक्तिले पनि के गर्दैछ? नियन्त्रण गर्दैछ। अनि यो शक्ति चाहिँ कसको शक्ति हो? शैतानको शक्ति हो। नासरत येशूको नाउँमा
हटिजानुपर्ने शैतानको पनि यहाँनिर के छ उपस्थिति छ हैन। र अब यसलाई कसरी नियन्त्रण गर्दैछ मैले लेखेर नै तपाईहरुलाई ल्याएको छु। यद्यपि शैतानले सुरुदेखि नै मानिस जातिलाई परमेश्वरको उपस्थितिबाट अलग गर्ने काम गरिरहेको थियो। सुरुदेखि नै यो परीक्षा कसलाई भयो? हब्बालाई भयो सुरुमा। यो परीक्षा त्यसभन्दा पछाडि कसलाई भयो? आदमलाई भयो। अनि सुरुदेखि नै परमेश्वरको राज्यमा के भयो त भन्दाखेरि अवरोध आयो। हेर्नुस् अनि अलग गर्ने काम भइरहेको थियो र समय समयमा सङ्गठित रूपमा दुष्ट संस्थाहरू पनि देखिँदै गए। अहिले चाहिँ सङ्गठनमै भएर हामी ख्रिस्ट विरोधीहरू चाहिँ संसारमा चलमल गरिरहेको छ। संसारमा तिनीहरूले चाहिँ ठुलो सञ्जाल फैलाइराखेको छ। हेर्नुहोस् त त्यसैको एउटा उदाहरण हो इलुमिनाटी। तपाईँले कतिजनाले सुन्नुभएको छ इलुमिनाटी है? अनि आज म तपाईँलाई यो अवरोध सबैभन्दा सङ्गठित अवरोध यसले चाहिँ हामीलाई सबै तरिकाले फसाएर परमेश्वर राज्यमा काम गर्ने जवानहरूको सबै किसिमको पसिना, सबै पैसा, सबै ज्ञान, बुद्धि, विवेक सबै के गरिरहेछ? चुसिराखेको छ। हालेलुया। हामी कहाँनिर छौँ अब यहाँनिर हेरौँ है। अनि इलुमिनाटी शैतानलाई अनि यहाँ हेर्नुहोस् एउटा उदाहरण हो इलुमिनाटी र शैतानलाई बिहानको तारा भनेर चिनिन्छ। अनि यो इलुमिनाटी चाहिँ कसरी सुरु भयो अनि तल हामी हेर्दैछौँ र यहाँ हामी त्यसैमा जाउँछौँ एकचोटि। अनि यहाँनिर हेरौँ अनि इलुमिनाटी चाहिँ के त भन्दाखेरि यसलाई चाहिँ इलुमिनेसन भनेको चाहिँ यो चाहिँ प्रकाश प्राप्त गर्ने भन्ने अर्थ पनि लाग्छ। अनि यहाँनिर चाहिँ तपाईँले यशायाको पुस्तकको 14को 12 मा हेर्यो भन्दाखेरि शैतानलाई के पनि भनिएको छ? बिहानको तारा भनेको छ, उज्यालो। येशू ख्रीष्टसँग सँगै उभिएर हामीलाई येशू ख्रीष्टको नक्कल समेत गर्न सक्ने सामर्थ्य उसले राख्न सक्छ हैन। त्यसले गर्दाखेरि बिहानको तारा भनेर कतिचोटि ज्योति भनेर हामीले विश्वास गर्दाखेरि त्यो ज्योति प्रभुको हो ज्योति हो थिएन, त्यो वा चाहिँ साँचो रूपमा प्रभु हो कि होइन भनेर चिन्नुपर्ने यो समय हामी जवानीहरूको। अनि यहाँ हेर्नुहोस् अनि इलुमिनाटीको अर्थ प्रकाश प्राप्त गर्नु वा बुद्धि, ज्ञान वा शिक्षा प्राप्त गर्नु भन्ने अर्थ हुन्छ। तपाईलाई थाहा छ शैतानले के भनेको थियो हब्बालाई? परमेश्वरले त के गर्नु भएको हो? तिमीहरूले के प्राप्त गर्छ भनेर? ज्ञान प्राप्त गर्छ भनेर त्यो फल के गर्नु नगर्नु भनेको? नखानु भनेको। हेर्नुहोस् त अनि एकजना व्यक्ति एडम बिशप भन्ने व्यक्ति 1776 मा त्यो मान्छेले यो संस्था खडा गरे इलुमिनाटी। अनि त्यो संस्थामा चाहिँ उसको एउटा पहिलो स्लोगन चाहिँ के भन्दाखेरि मानिसले परमेश्वरलाई विश्वास गर्नु हुँदैन। उसको पहिलो स्लोगन के हो? मानिसले के गर्नु हुँदैन? परमेश्वरले विश्वास गर्ने कुरा होइन, परमेश्वरमा जाने कुरा होइन। अब तिमीहरूले संसारको मान पाउनलाई, संसारको इज्जत पाउनलाई, संसारको धन सम्पत्ति कमाउनलाई अनि संसारको सबै कुरा प्राप्त गर्नलाई तिमीहरूले आफ्नो आत्मालाई बेच्नुपर्छ। अनि इलुमिनाटी भनेको चाहिँ आत्मा बेच्ने बजार के हो रे? बाइबलले भनिदिन्छ इलुमिनाटी भनेको चाहिँ त्यस्तो संगठन भएको, त्यस्तो व्यापार गर्ने, त्यस्तो संस्था हो, त्यस्तो पसल हो जहाँनिर चाहिँ हाम्रो के गर्नुपर्ने हुन्छ? आत्मा बेचिन्छ। अब कसरी बेचिन्छ हामी अझै पनि हामी छलफल गर्नेछौँ। यो एउटा शक्तिशाली र सुरक्षित संगठन हो जसले सम्भवतः लुगा लाउँदा गोप्य रूपमा सम्पूर्ण रूपमा र सम्पूर्ण आधुनिक संसारलाई नियन्त्रण गर्छ। यसको मतलब सेक्रेट एजेन्सी भन्छ। अंग्रेजीमा चाहिँ यसलाई के भन्छ? सेक्रेट एजेन्सी। तपाईको एडम बिशप भन्ने त्यो व्यक्तिले इलुमिनाटी खडा गर्दाखेरि उहाँ एकजना थियो र उहाँ प्रोफेसर हुनुहुन्थ्यो। उहाँ चाहिँ को हुनुहुन्थ्यो? प्रोफेसर। ऊ व्यक्ति उहाँ पनि नभनौँ, ऊ व्यक्ति चाहिँ को थियो? प्रोफेसर थियो र उसले 5 जनालाई आफ्नो सदस्य बनायो र पहिलो बैठकमा 5 वटा सदस्य बनायो हैन। 1776 मा जर्मनीको बभेरिया भन्ने ठाउँमा चाहिँ उनीहरूले त्यो संस्था खडा गरे। एडम बिशप त्यहाँ विषय भएको छ नामक एक व्यक्तिले चाहिँ अनि फ्रीमेसन प्रवेश शुल्क
फ्री मेसन भन्ने है मिसन होइन फ्री मेसन भन्ने एउटा त्यतिखेर प्यारल एउटा संस्था थियो। अनि त्यो संस्थामा चाहिँ आफ्नो शुल्क तिर्न नपुगे पछाडि तिर्न नसके पछाडि ऊ रिसायो। अनि रिसाइसके पछाडि उसले चाहिँ त्यो खर्च गर्न नसके पछाडि उनको समाज के त दि अर्डर अफ द फ्री यहाँ चाहिँ के छ त दि अर्डर अफ द इलुमिनाटिज भन्ने वा सेक्रेट सोसाइटी वा गोप्य समाज भन्ने यो चाहिँ यस्तो समाज चाहिँ खडा हो। अहिले पनि इलुमिनाटी भनेर तपाईले जुन संस्था छ जसमा चाहिँ 5 जना छ भने उसले आफू सदस्य हो भन्न पाइन्छ। संसारभरि सदस्य छ तर उसले यस्तो खालको छ कि त्यो सदस्यले अर्को म सदस्यकै बिचमा सदस्य हो भन्ने कुरा के छैन थाहा हुँदैन है। यस्तो खालको गोप्य समाज है गोप्य समाज अथवा त इलुमिनाटिज भन्ने शैतानको हातमा बेच्ने जुन संस्था छ त्यो संस्था चाहिँ अहिले संसारमा आदि स्वरूप फैलिएर आयो भनेको छ। सायद तपाईको यो नयाँ हुन सक्छ। जवान प्रिय दाजुभाइ दिदीबहिनीहरू यसले संसारलाई कसरी नियन्त्रण गर्दैछ त्यो विषयमा हामी हेर्नेछौँ। विश्वका ठुला ब्याङ्कहरू अहिले विश्वको ठुलो ब्याङ्कहरू चाहिँ के त जसरी होस् धनी हुनुपर्छ। सुरुमा चाहिँ उनीहरूले दुईटा कुरामा चाहिँ कुरा गरे। एउटा एबोर्सन गर्नलाई मान्यता दिनुपर्छ भनेर उनीहरूले संसारभरि फैलाए। दोस्रो चाहिँ के त भन्दाखेरि सुसाइड गर्नुपर्छ भनेर उनीहरूले चाहिँ मानिसहरूलाई उक्साए। तर पछि गएर यिनीहरूले चाहिँ अब चाहिँ त्यस्तो होइन अब चाहिँ धनी हुनुपर्छ भनेर मान्छेलाई उक्साए र अहिलेको विश्वको ठुलो ब्याङ्कहरूमा इलुमिनाटीको सञ्जाल छ। कलाकारहरूमा धनाढ्यहरूमा है धनाढ्यहरू इलुमिनाटी तथा अथवा नयाँ विश्व व्यवस्थाको गोप्य संस्थाका सदस्यहरू छन्। अस्ति भर्खर मात्र 2 वर्ष अगाडि 1.5 वर्ष अगाडि मात्रै तपाईको यो न्यू वर्ल्ड अर्डर भन्ने विषयमा मोदीले बोलिराखेको छ। संसारमा को चाहिँ अब त्यसको त्यो संसार चाहिँ एउटै देश हुनुपर्छ भन्छ उनीहरू। संसार के हुनुपर्छ एउटै देश हुनुपर्छ। शैतानलाई आत्मा बेच्नेहरूको देश हुनुपर्छ भन्दैछ। अनि हेर्नुस् त अनि त्यसको विषयमा नेताहरू बोलिराखेको छ हैन। अनि यहाँ जसले आजको विश्वलाई गोप्य तवरले सञ्चालन गरिरहेका छन् यो नेताहरूको बिचमा पनि उनीहरू संस्थामा दर्ता छन् सदस्य छन् तर उनीहरूले खोलेको छैन हैन। अनि हेर्न सक्छौँ हामी तिनीहरूको लगानी उद्योगमा छ, व्यापारमा छ, सङ्गीतमा छ, साहित्यमा छ, कलामा छ, अनि अर्को के छ विद्युतीय सामग्रीहरूमा छ, सामाजिक सञ्जालमा छ, विद्युतीय खेलहरूमा छ, अनि त्यसभन्दा पछाडि के छ फिल्म उद्योगमा छ, टेलिभिजनमा छ र उसको लगानी र यसले गोप्य तरिकाले संसारलाई नियन्त्रण गरिरहेको छ। हेर्नुहोस् त इलुमिनाटीले नियन्त्रणमा गरेको भिडियो गेमहरूको गन्तीमा पब्जी र फ्री फायर पर्दछ। यो ठाउँबाट तपाईँले छोडेर जानुपर्ने कुरा शैतानको हातमा आत्मा बेचेको छ भनेदेखि त्यो आत्मा फिर्ता मागेर जानुपर्छ। हालेलुया आमेन। अहिले यो पब्जीमा र फ्री फायरमा जब 4वटा ट्रेन्डिङ गेमहरू छ यो ट्रेन्डिङ 4वटा गेमहरूमा मैले 2वटा अर्को गेमहरू थाहा गरिन। हजुर कल अफ ड्युटी एउटा अर्को फोर्टनाइट यो 4वटा चाहिँ ट्रेन्डिङ भिडियोहरू यो कसले सञ्चालन गरेको यसमा पैसावाला लगानीकर्ताको हो शैतानलाई आत्मा बेच्नेहरूको संस्था। हामीलाई मजाले खेल्दा यो जवान अवस्थामा तपाईँले सेना बन्न मन लागेको त्यो आर्मीमा भर्ती भएन त्यहाँ बन्दुक पड्काउँदाखेरि मजा त आयो होइन। दिदीबहिनीलाई फ्री फायर कतिजनालाई आउँछ मलाई थाहा छैन होइन। अलि मात्र होइन पब्जी पनि कतिजनाले खेलिरहेको भएको छ, कल अफ ड्युटी खेल्नु भएको होला होइन। यो सबै कुरामा चाहिँ कसको लगानी रहेछ यो पुलपेटबाट तपाईँलाई झुट बोलिराखेको छैन। शैतानको पुजारीहरूबाट इलुमिनाटीबाट चाहिँ यसलाई के गरेको छ नियन्त्रण गरिएको छ। अब राजदूतहरूको समय कहाँनिर खर्च भएको छ। बेलुका 6 बजे भात खाएर रातभरि कसको आराधना भइराखेको छ। खोज्ने समय आएको छ। हेर्नुहोस् त संयुक्त राज्यको ग्रेट सिलको उल्टो
पक्ष यहाँनिर आँखा देख्नुहुन्छ डोनाल्ड ट्रम्पसँगै एउटा पिक्चर देखिरहेको भएको छ हो त्यहाँनिर अलिकति तान्दाखेरि त्यो आँखा चाहिँ यस्तो परेछ हुन त त्यो आँखा तपाईँले प्रष्ट देखिराख्नु भएको छ अनि त्यो ट्रायङ्गलभित्र एउटा के छ आँखा छ यो इलुमिनाटीको चाहिँ के हो चिन्ह शैतानको चिन्ह इलुमिनाटी शैतानलाई आत्मविश्वासको यो छाप हो लोगो बुझ्नुहुन्छ नि है अनि यहाँ ल्याटिन वाक्यांश के छ भने नोबस ओर्डो सेकुलम भनेर लेखिएको छ यहाँनिर त्यो माथि कटिएछ हामीले सायद अर्कोमा हामीले हेर्न सक्छौँ अहिले र 1782 देखि र 1935 देखि अमेरिकी $1 को मुद्राको पछाडि देखिने ग्रेट सिपको रिभर्स साइडमा देखा पर्ने नयाँ युगको आदेश र एक युगको सुरुसम्म सङ्केत गर्दछ जहाँ संयुक्त राज्य अमेरिका एक स्वतन्त्र राज्य हो षड्यन्त्रकारी विचारकहरूको दाबी अनुसार यो नयाँ विश्व व्यवस्थाको एउटा चिन्ह हो अमेरिकाको $1 को नोटमा भएको यो चिन्ह चाहिँ विश्व व्यवस्थामा चाहिँ इलुमिनाटीले के गर्नुपर्छ अब सिङ्गो संसारलाई राज्य बनाएर चाहिँ सञ्चालन गर्नुपर्छ भनेर आएको एउटा चिन्हको रूपमा दिएको छ हेर्नुहोस् त इलुमिनाटी न्यू वर्ल्ड अर्डर हो अनि यहाँनिर हेर्न सक्छौँ एन्ड्युट भनेर लेखेको छ अनि माथिबाट अनि तल हेर्न सक्नुहुन्छ यो चिन्ह चाहिँ तपाईँले राम्रोसँग हेर्न सक्नुहुन्छ अनि तपाईँले अघि एसाइयाको पुस्तकमा शैतानलाई के भनेर चिनिन्छ भनेको थियो बिहानीको तारा तपाईँले तारा देखिनुहुन्छ तारा हो यो तारा त्यहाँनिर सँगसँगै उनीहरूले राखेको छ कतिवटा लोगो अनि तपाईले हेर्न सक्नुहुन्छ कतिजना भाइ बहिनीहरूले मजाले त्यो चाहिँ बहिनीहरूले पनि पेन्डेन्ट बनाएर तारा झुन्डाएको देखेको छु मैले यो तारा यो 5 वटा पोइन्ट भएको तारा कहाँनिर पनि छ भनेदेखि फ्री फायरमा पनि छ फ्री फायरको ग्राउन्डमा छ फ्री फायरको घरको छतमा छ फ्री फायरको गेमको घरको वालमा छ अनि यो अहिले देखिएको आँखा छ नि यो आँखा रुखहरूमा छ एउटै रुखमा 4 वटा 5 वटा छ तपाईले कहिले पनि त्यो फ्री फायरमा आफ्नो एली कहाँ अपोनेन्टको कहाँ बन्दुक लिएर तपाई तिमी यताबाट जाऊ यताबाट फर्केर यसरी हात भन्दाखेरि झन्डै म भागेको त्यो बाटोमा आउँदै त्यो राति अलिक गल्ली भित्रबाट अनि माथि अलिक उस भित्रबाट ढोका पनि खुल्लै छ आयो भन्छ के त भन्दा पछाडि खोइ आउँदो रहेछ आयो पछाडिबाट चाहिँ थोक भन्छ मार्ने हो अगाडिबाट जा भन्छ अनि त्यसो हुँदाखेरि त अब ठोक्ने हो भनेर झन्डै भनेर मुटु पनि झन्डै फुटेको परासम्म कुद्दाखेरि अनि फर्केर कोही पनि छैन पछि त यो के पो रहेछ हामीलाई चाहिँ हान्ने कुरामा मात्रै हाम्रो ध्यान गएको छ तर भित्ताहरूमा तपाईँले हेर्नु भएको छैन छानामा तपाईँले हेर्नु भएको छैन भुइँमा तपाईँले के गर्नु भएको छैन हेर्नु भएको छैन अनि यसले चाहिँ हाम्रो जवान भाइ बहिनीहरूको चाहिँ के चुस्दैछ खुन पनि चुस्दैछ त्यसले पसिना पनि चुस्दैछ त्यसले समय पनि चुस्दैछ भोकै खाना आउन बाबु कहाँमा एकछिन यता मेरो यतापट्टि एकछिन गेम सिधाउनु पर्छ खै त्यो सिद्धै नहाल्नु पर्ने के हो हैन यस्तो खालको समस्याहरू चाहिँ के भएको छ भन्दाखेरि आएको छ भने पछाडि यी चिन्हहरू त्यहाँनिर देख्न सक्छ वर्तमान समयमा हाम्रा जवानहरूलाई भिडियो गेम र सामाजिक सञ्जालले अपहरण गरेको छ अपहरणलाई हामी के भन्छौँ हाइज्याक किडन्याप गरेको छ किडन्याप हो नास्ता देशको नाउँमा हाम्रो प्रवेशको नाउँमा हामी स्वतन्त्र हौँ आमेन है यसको बन्धनमा यसको कब्जामा यसको घेराभित्र अब हामी जाने छैनौँ यो ठाउँबाट यो मण्डलीबाट हामी फर्केर जाँदै गर्दाखेरि यो सेमिनारबाट यो क्याम्पबाट फर्केर जाँदै गर्दाखेरि हामीले थाहा गर्नुपर्ने पब्जीलाई जर्नलिस्टमा के भन्छ प्लेयर अननोन्स ब्याटल ग्राउन्ड है अनि फ्री फायर र अन्य धेरै
गेमहरूमा इल्युमिनाटीको लगानी छ, यसमा खर्च गरेको छ उनीहरूले। त्यो गेम त्यतिकै बन्दैन, एउटा ठुलो संस्था हुन्छ अनि त्यो संस्थाभित्र चाहिँ उनीहरूले भक्ति पैसा कमाउँछ उनीहरूले हैन। अनि हेर्नुहोस् त, अनि विभिन्न कथाहरू हालेर बनाए तापनि त्यसमा अब एडम र इभको पनि कथा हालेको छ, डेभिडको कथा हालेको छ हैन, राजा सुलेमनको कथा हालेको छ, फारोहरूको कथा हालेको छ, हिब्रू डेटीहरूको कथा हालेको छ, रामहरू अरे के हैन, सीताहरू अरे त्यहाँनिर भित्र। अनि पब्जी खेल्दै गर्दाखेरि नि क्यारेक्टर छाने बेलामा राम छानिराखेको हुन्छ हैन, फारो छानिराखेको हुन्छ, गोलियत छानिराखेको हुन्छ, उसको ड्रेसअप छानिराखेको हुन्छ हैन। अनि यहाँ हेर्न सक्नुहुन्छ, अनि त्यसरी कथा हालेर बनाइएको हुन्छ र त्यहाँनिर बनाए तापनि गेममा इल्युमिनाटीको चिन्हहरू अनि 666 पनि त्यहाँ हेर्न सक्नुहुन्छ, 666 666 पनि हुन्छ। अनि त्यसपछि तारा, अनि तारा पनि ठाउँ ठाउँमा छ, अनि बिजुली खसेको यस्तो हेर्नु भएको छ तपाईँले, यस्तो बिजुली खसेको प्लेनमा हुन्छ, त्यो चाहिँ प्लेनबाट झरेर तपाईँले कुनै भाइ बहिनीले हेर्नु भनेदेखि प्लेनको पछाडिपट्टि चाहिँ त्यो बिजुलीको चिन्ह हुन्छ। अनि स्वर्गबाट खस्दाखेरि शैतान पनि के कसरी खसेको थियो, बिजुली भएर खसेको थियो नि। त्यहाँनिर हामीलाई बिस्तारै शैतानले हामीलाई कब्जामा ल्याउनको लागि हैन, अनि त्यस्तो किसिमको हामीलाई चाहिँ के भने स्लो पोइजन चाहिँ हामीलाई के गरेको छ, हालिदिएको छ, दिइराखेको छ। अनि तारा बिजुली झरेको चिन्ह घरको छानाहरूमा, भित्ताहरूमा, रुखहरूमा, जहाजमा, प्यारासुटमा, केमा पनि प्यारासुट जम्प गर्नुपर्छ, अनि प्यारासुटमा पनि र अनि केमा अनि यसरी भुइँमा पनि अनि प्रयोग भएका छन्। यसरी नै शक्ति प्राप्त कुनै नाममा मूर्तिहरूलाई ढोग्ने कुरालाई पनि उत्साहित गरेको छ। कुद्दै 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 गयो, अनि त्यस पछाडि इन्जरी भएको छ भनेदेखि अनि रिङभित्र एकछिन बसे पछाडि के आउने, फेरि निको हैन गएर अनि एउटा मूर्ति हुन्छ, अनि मूर्तिमा गएपछि ढोगे पछाडि के हुने, निको। अनि यसरी मूर्ति पूजालाई पनि के गरेको छ, उत्साहित गरेको छ। अनि यहाँनिर तपाईँले कतिजनाले थाहा पाउनु भएको छ कि नेपालमा पनि काठमाडौँमा आइसक्यो भन्दैछ, तर संसारभरि अहिले अर्को एउटा समस्या के पनि छ, सेटाइन भएछ, त्यहाँ स्याटर्न चर्च है, शैतानको मण्डली। र जहाँनिर चाहिँ मैले तपाईँलाई यो देखाउनको कारण यो मण्डली घर यस्तो हुन्छ भनेर देखाउन खोजेको होइन, तपाईँले भित्तामा पढाइ हेर्नुहोस् त, सिम भएको शैतानको यो लोगो, शैतानको यो के हो, लोगो। अनि यो लोगो त्यहाँ मात्रै होइन, जो मान्छे यहाँनिर टेकेर बसेको छ त्यहाँनिर पनि बिचमा छ, देख्नुहुन्छ एउटा बाख्रा, हेर्नुहोस् त, यता यता दुईटा आँखा छ फुटाइनेरि, यहाँ मुख छ, उतापट्टि दुईटा सिङ छ, दुईटा कान छ, जुङ्गा पनि छ, तारा पनि छ, छैन हो। अनि यसरी यो रिङ चाहिँ पब्जीमा छ, फ्री फायरमा छ, ग्राउन्डमा, ग्रिन ग्राउन्डमा। त्यो राम्रोसँग सर्च गर्यो भनेदेखि मात्र के गर्छ, थाहा पाउँछ। अनि शैतानले हामीलाई शैतानको संगति गर्नलाई उक्साइराखेको छ। हामी 1 घण्टा 2 घण्टा छिटो गरेदेखि हुन्थ्यो, पास्टरले कति वचन पनि बाँडेको होला मेरो भनेर कुदेर के गरिहाल्नु पर्ने, शैतानकै पूजा गरिहाल्नु। हेर्नुहोस् त, तपाईँले आज प्रष्ट थाहा पाउनु भयो, प्रष्ट के गर्नुभएको छ, थाहा पाउनु भएको छ। अनि त्यो चिन्हले त्यसरी बताउँछ र त्यो चिन्हलाई फेरि पनि हाइलाइट गरेर तपाईँलाई देखाइएको छ। तारा छ, अनि त्यो ताराभित्र चाहिँ एउटा बोकाको के छ, आकृति छ, यो चाहिँ शैतानको चिन्ह पब्जी र फ्री फायरमा छ। अनि यो चाहिँ कल अफ द ड्युटीमा छ। अनि पब्जी लगायतका गेमहरूको कारण जवानहरूमा समस्याहरू आएको छ। के आएको छ, समस्या आएको छ। परमेश्वरबाट अलग हुने कुरा एउटामा छ भने समस्याहरू आएका छन्। अनि पहिलो समस्या, अब हामी फिजिकल समस्या, हामी शारीरिक समस्याको कुरा गरौँ। पहिलो समस्या के आएको छ, आँखामा समस्या आएको छ। तुरुन्तै आँखाको ज्योति घुम्ने कुरा। तपाईँलाई थाहा छ यो एन्ड्रोइड सेलफोन आएको लगभग 10 वर्ष पनि बितेको छैन। गुरुबा त्यहाँ हुनुहुन्छ, भाइ बहिनीहरूलाई कतिजनालाई, अब जवान भाइ बहिनीहरूलाई कतिजनालाई थाहा छ कि यो एन्ड्रोइड सेलफोनको यति धेरै गिगाबाइट भएको अथवा यति धेरै स्पेस भएको सेलफोन आएको, भनौँ न एनालग थियो पहिला। अनि एन्ड्रोइड सेलफोन अथवा
जुन छ स्मार्ट सेलफोन आएको 4-5 वर्ष पनि बितेको छैन, तर अहिले आएर एकदम सबैको हातमा के छ? सेलफोन छ हैन, एन्ड्रोइड सेलफोन छ। अनि यसलाई निरन्तर हेर्दाखेरि अनि त्यसमा चाहिँ एकदम गहिलेर हेर्नु पर्यो हुन्छ। त्यो गेममा पनि कहाँनिर लुकेको छ अनि यसो हेर्दा हेर्दा अनि त्यो आँखा चाहिँ के भइसकेको हुन्छ? आँखामा के आउँछ? समस्या आउँछ नभए। नम्बर 2 समयको दुरुपयोग हुन्छ। हामीले समयलाई ख्याल गरिराखेको हुँदैन। बेलुका राति सुत्नुपर्ने समय हुन्छ, दिउँसो आमा बाउलाई सघाउनु पर्ने समय हुन्छ, अनि स्कुलमा पढ्नुपर्ने होमवर्क गर्नुपर्ने समय हुन्छ। त्यति मात्र होइन, हाम्रो कमाउनु पर्ने के हुन्छ, एउटा कमाउने के हुन्छ? समय हुन्छ। अनि यो समयको हाम्रो के भएको छ? दुरुपयोग भएको छ। त्यति मात्र होइन प्रियहरू, हामीले परमेश्वरलाई दिनुपर्ने समय पनि के भएको छ? दुरुपयोग भएको छ। मण्डली घरभित्र नै, अब तपाईले भन्नु होला मण्डली घरभित्र गेम खेल्ने होला भन्नु होला, दुष्टको यो सबै अखडा नासोदेशको नाउँमा यिनीहरू के गर्छु म? इन्कार गर्छु, हकारछु भन्नु होला त्यहाँनिर। अनि भन्नु होला मण्डलीलाई दिनुपर्ने समय चाहिँ, हामीले परमेश्वरलाई दिनुपर्ने हाम्रो समय चाहिँ उसले छुचिराखेको छ। अनि मिलाउन नपाएको कारण मानसिक रोग आएको छ। एकजना सर हुनुहुन्छ, मैले नाम कारिन जिरीमा, अनि बिहान खाना खान आउनुहुन्छ यदि अब आज चाहिँ अलिक चाँडै सुत्नु भन्छ। कति बजे सुत्नु? 6:30 बजे सुतेको। कति बजे सुतेको? बिहानको 6:30 बजे सुतेको। उहाँ चाहिँ अन्य जाति हुनुहुन्छ, विश्वासी हुनुहुन्छ। सुत्ने पनि समय छ, उठ्ने पनि समय छ, खाने पनि समय छ, पिउने पनि समय छ, रुने पनि समय छ, हाँस्ने पनि समय छ, काम गर्ने पनि समय छ, बिसाउने पनि समय छ हैन, उठ्ने पनि समय छ, बस्ने पनि समय छ। कुन पुस्तकले भन्छ? मैले मिलाएर त भने उपदेशकको पुस्तकले भन्छ। हालेलुया, आमेन। है, हामीले समयमा के गर्नुपर्ने हुन्छ? सुत्नुपर्ने हुन्छ स्वस्थ हुनको लागि हैन। र अर्को चाहिँ छ सबैभन्दा ठुलो समस्या भनेको डिप्रेसनमा जाने समस्या। हामीले यहाँनिर जतिसुकै स्वस्थ देखे पनि क्याम्प हो, यहाँनिर शिविर हो, निको भएर जानुपर्छ भनेको छु। तपाईँले यहाँबाट जानुहुँदाखेरि गुरुबाबालाई भन्नु होला, गुरुबा म यहाँ निको भएँ, अब म जाने बेलामा चाहिँ स्वस्थ भएर जान्छु भन्नुपर्छ। आमेन, आमेन। है, अनि डिप्रेसनमा तपाईँहरू हुनुहुन्छ, त्यो गेमको कारणले गर्दाखेरि तपाईँमा डिप्रेसनको समस्या आएको छ भनेदेखिलाई हैन, तपाईँले छोडेर जानुपर्ने हुन्छ। र अर्को चाहिँ हिंसक हुन्छ। अनि यो गेम खेल्नेहरू चाहिँ एकदमै परमेश्वरले हामीलाई कस्तो व्यक्ति बनाउन चाहनुहुन्छ भने नम्र व्यक्ति। हालेलुया, है, परमेश्वरले चाहिँ हामीलाई चाहिँ प्रेम गर्ने व्यक्ति बनाउन चाहनुहुन्छ, परमेश्वरले चाहिँ बचाउने व्यक्ति बनाउन चाहनुहुन्छ, परमेश्वरले चाहिँ हामीलाई चाहिँ भनौँ न परमेश्वरको सेवा गर्ने व्यक्ति बनाउन चाहनुहुन्छ, अनि शान्ति ल्याउने व्यक्ति बनाउन चाहनुहुन्छ। तर गेमले के बनाउँछ? हिंसक बनाउँछ। कतिचोटि त रिसले भनौँ न, अनि के गर्छ भन्दाखेरि मैले युट्युबमा हेरेको थिएँ, अनि युट्युबमा के गर्दो रहेछ भनेदेखि एकजनालाई एकचोटि बुलेट हान्यो होइन, कति खेद्दा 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 भेटेन चाहिँ के त्यसले, अनि नभेटे पछाडि अनि भेटेछ, अनि हिर्कान्छ, कुत्तेर गरेर लुच्चा फेरि हान फेरि हान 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 भनेर अनि पटन टन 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 हान्छ। अनि उसको रिस त्यहाँनिर हेर्नुहोस् त, मैले त्यसको रिस हेर्दैछु के हैन। त्यसले गर्दाखेरि हामीले के थाहा गर्नु पर्यो भन्दाखेरि हामीलाई परमेश्वर ठ्याक्कै अपोजिट, परमेश्वरको मानिसहरूको ठ्याक्कै के बनाउँछ? हामीलाई अपोजिट बनाउँछ। र अर्को चाहिँ के त? फजुल खर्च। आमा बाउले अझै पैसै हराएको छ। काठमाडौँमा एउटा ठुलो समस्या, 2 लाख रुपियाँ आमाको त ब्याङ्क खाताबाटै पैसा हराएको छ। अहिले केमा आउँछ पैसा? ब्याङ्कमा जानु पर्दैन, कहाँबाट आउँछ? क्युआर रिडरबाट गर्न मिल्छ, ई सेवा छ, खल्ती छ होइन। अनि आमा बाउको चाहिँ पासवर्ड पनि थाहा भएको छोरालाई, अनि गेममा चाहिँ के गर्न थालेछ? बाजी हाल्न थालेछ। तपाईँलाई कतिजनालाई थाहा होला बाजी हाल्ने? मैले त कहिले लाइफमा कहिले खेलेको छैन होइन, तर बाजी हाल्छ नि। बाजी हाल्दाखेरि 2 लाख रुपियाँ बिहान बेलुका आउँदाखेरि त आमाको मोबाइलमा टिङ टिङ बज्छ अरे, कति घर टाढा गएको होइन, फोन पनि लाग्दैन। पछि हेर्दाखेरि त 2 लाख रुपियाँ छोराले के गरिसकेछ? पठाइसकेछ। न त्यो खानु छ, न पिउनु छ, न केही छ, डिसमिस। त्यति मात्र होइन, डाटा किन्न त पैसै चाहियो
होइन? टाटा किन्नलाई पनि के चाहियो? पैसा चाहियो। आमा बाउले कुखुरा बेचेर, साग बेचेर, तरकारी बेचेर, होइन, पसिना बगाएर पढाएर अथवा दुःख गरेर कमाएको पैसा हुन्छ। अनि टाटा हालेर अब कसको सेवा गर्दैछौँ हामी? शैतानको सेवा गर्दैछौँ। हो, त्यो पैसा अबदेखि तपाईँले हप्ताभरि जम्मा गरेर परमेश्वरको भण्डारमा खनाउनु होला। हालेलुया, आमेन। है, भण्डारमा ल्याउनु होला अनि डालोमा राख्नु। अनि परमेश्वरले तपाईँलाई दोब्बर तेब्बर आशिष दिनुहुन्छ। अनि परिवारमा के आउँछ? झैँ झगडा आउँछ। अस्ति भर्खरै एउटा हेर्दै थिएँ, बाबु त अफिसमा रहेछ, तपाईँले कतिजना हेर्नुभएको होला? अनि के गर्दो रहेछ? छोरा के गर्दैछ भनेपछि अहिले त लकडाउनको कुरा हो नि त। छोरा पढ्दैछ भन्छ, होइन होइन, छोरा पढ्दै छैन, के गर्नु? आमाले त झुट बोल्न जानेन। अनि आमाले के भन्छ? छोरा के गर्नु, पढ्न छैन, केही छैन, पब्जी खेल्दैछ भन्छ। अब दिदी सँगै रहेछ, दिदी चाहिँ कहाँ रहेछ? सँगै रहेछ। अनि बाउलाई उहाँ अफिसबाट पब्जी खेल्दैछ भनेर भने पछाडि त्यो खेल्न नदियो भन्थ्यो, बाउले अरू बेलामा केही नगर्दो रहेछ। अनि त्यो दिन चाहिँ बाउलाई कहाँनिर अर्को पनि समस्याले रिस उठेको रहेछ। क्या हो? खर्र गाडी चढेर आएर घरमा पुग्यो। अनि कसैले नबोलिकन गरम माथि माथि तल चढेर आएर चाहिँ के गर्यो त? अनि भित्र छिर्ने बेलामा दिदी चाहिँ उतापट्टि बसेको। टिकटिक बेटी आयो, बन्द गर भन्दै उसको के पनि खोल्न पाएन, हेडफोन पनि खोल्नु पाएन। हेडफोन पनि चाहिँदो रहेछ नि, होइन? अनि हेडफोन पनि खोल्न नपाएको, कम्प्युटरमा यसो बन्द गरेको, बन्दै नगरिकन। अनि बाउले त्यो ढोकैबाट देखे पछाडि के गर्दैछस् भन्दाखेरि म पढ्दैछु बेटी भन्दै थियो। अनि ती कुटुल गर्दै अनि बाउले छोरालाई कुटेन, ट्याक्क के गर्यो? ल्यापटप चाहिँ टिपेर लगेर अनि कौशीबाट तल बजायो। असल हो, बाउले पनि असल गरेन, छोराले मात्रै होइन, बाउले पनि के गरेन? असल गरेन। तपाईँलाई कोदोको नै उमार्छ, होइन? मकैले के उमार्छ? मकैले उमार्छ, रिसले उमार्छ। गलत कुराले गलतै कुराको जन्म दिँदै गर्छ। त्यसले चाहिँ के उत्पादन गर्छ? परिवारमा झगडा उत्पादन गर्छ, होइन? यो पब्जी, फ्री फायरले ल्याएको अर्को समस्या। अनि आत्मिक रूपमा कमजोर, परमेश्वरको उपस्थितिबाट यिनीहरू भागेका छन्। मण्डलीमा जाउँ कि नजाउँ, गइहाल्यो भनेदेखि पनि कतिखेर के गरौँ? निस्केर जाउँ। अझै वचनको भागमा अस्ति 2 हप्ता अगाडि मात्रै, 1 हप्ता अगाडि मात्रै हामी कुरा गर्दैथ्यौँ। यो भेटी भन्ने चिज चाहिँ हामीलाई बाइबलमा कहाँनिर के गर भनेको छैन। वचन चाहिँ बिचमा बाँड अनि भेटी चाहिँ बिचतिर चाहिँ उठाऊ भनेको छैन नि। अनि काठमाडौँको एकजना पास्टरले के गर्नुभएछ भने जहिले पनि जवानहरू पहिल्यै निस्केर जाने, कोही चाहिँ फेरि काम छ अहिले अलिक समय पुगेन भन्दै निस्केर जाने। अनि उहाँले के गर्न थाल्नुभएछ भने भेटी चाहिँ आशिषको प्रार्थनाभन्दा अगाडि मात्रै उठाउन थाल्नुभएछ। अनि भेटी नबुझिकन त चर्चमा पुगेर के गर्नु भएन? जानु भएन। अनि अर्को पास्टरले चाहिँ के गरेछ भनेदेखि भेटी पनि उठाउने, सुरुमा नै प्रार्थना सुरु गर्ने, भेटी टक्कै के गरिहाल्ने? उठाउने, अनि एउटा भजन गाउने, अनि प्रार्थना गरेर वचन पहिला बाँड्ने, अनि आराधनाको समय चाहिँ अन्तिममा। वचन त महत्त्वपूर्ण कुरा हो नि, होइन? वचन महत्त्वपूर्ण कुरा हो। हालेलुया, आमेन। वचन सुन्नुपर्ने कुरा हो। वचन सुन्नुपर्ने परमेश्वरको महत्त्वपूर्ण भाग हो, होइन? त्यसो गर्दाखेरि मान्छेहरू चाहिँ के छ, विश्वासीहरू चाहिँ के भइराखेको छ भन्दाखेरि यसरी हामी हेर्न सक्छौँ परमेश्वरबाट टाढा भएको छ। पब्जीको कारणले गर्दाखेरि मात्रै, इल्युमिनाटीको कारणले। तपाईँलाई मैले यति कुरा भन्दै गर्दाखेरि तपाईँलाई अब हामी हेर्छौँ एउटा उदाहरण। मलाई तिमीहरूले चुनेनौ तर मैले तिमीहरूलाई चुने र तिमीहरूलाई नियुक्त गरेँ, तिमीहरू जाऊ र फल फलाऊ अनि तिमीहरूको फल फलिरहेछ। यसरी तिमीहरूको पितासँग मेरो नाउँमा जे मागौ र उहाँले तिमीहरूलाई दिनुहुनेछ। तब उहाँले सबैलाई भन्नुभयो, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र किन आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। यो यूहन्नाको 15:16 पढेर लुकाको चाहिँ हामी हेर्न सक्छौँ। लुकाको 9 अध्यायको बढ्नुपर्छ। हामीलाई परमेश्वरले विशेष कुराको लागि, विशेष कामको लागि उहाँले के गर्नुभएको छ? बोलाउनु भएको छ, होइन? र उहाँले चाहिँ तपाईँ हामीलाई
सेवामा अब फर्किजानको लागि के गर्नुभएको छ? नियुक्त गर्नुभएको छ। हालेलुया। है उहाँले तपाईहरुलाई यो राजदूत शिविरबाट अब तपाईहरुलाई फेरि पनि दूत बनाएर चेला बनाएर तपाईहरुलाई त्यो ठाउँमा खटाउनको लागि यहाँनिर हाजिरी जवाब सामान्य कुरा हो। फुटबलको गेम सामान्य कुरा हो। तर यहाँ चाहिँ हामी चाहिँ परमेश्वरमा एकै साथमा रहेर परमेश्वरको सेनाहरूले एउटाले अर्कोबाट दाजुभाइले दिदीबहिनीबाट दिदीबहिनीले दाजुभाइबाट सिकेर जाने कुरा हो हैन। र अब यसो भन्दै गर्दाखेरि हामीले अहिलेको वचनको भागलाई हेर्दै गर्दाखेरि परमेश्वरले चाहिँ हामीलाई पल्लो भागसम्म चेला बनाउनको लागि उहाँले के गर्नुभएको छ? नियुक्त गर्नुभएको छ। त्यसैले तपाईँ तयार हुनुहुन्छ है? तपाईँ परमेश्वरको सेवा गर्न तयार हुनुहुन्छ के? तपाईलाई समस्याहरूबाट क्रोधबाट खराब आदतबाट छुटकारा पाउन अनुग्रहको प्राप्तको खाँचो छ। अनि शिविरमा आज पवित्र आत्मा तपाईलाई माया गरेर पठाउन चाहनुहुन्छ। यो क्याम्पमा तपाईलाई माया गरेर पठाउन चाहनुहुन्छ। सबै कुराबाट मुक्त गरेर कम्तीमा तपाईलाई एउटा असल सेवक बनाएर उहाँ चाहिँ तपाईलाई पठाउन चाहनुहुन्छ। कृपया तपाईहरु कतिजनालाई विशेष गरेर अनुग्रहको खाँचो छ, तपाईहरु अगाडिपट्टि आएर तपाईहरु उभिदिनु होला। हामी सबैजना आज चाहिँ उभिएर प्रार्थना गर्नेछौँ।